नमस्कार सबैजनालाई। हामीले हरेक वर्ष 8 मार्चको दिनलाई इन्टरनेशनल वुमेन्स डेको रूपमा संसारभरि मनाउँदै आएका छौँ। यस वर्षको इन्टरनेशनल वुमेन्स डेमा हामी वुमेन इन लिडरशिप अचिभिङ एन इक्वल फ्युचर इन कोभिड-19 वर्ल्ड मनाउँदैछौँ। त्यसै गरी महिला आयोगको प्राथमिकताको मूल विषयमा पनि सार्वजनिक जीवनमा लिइने निर्णयहरूमा महिलाको समान अवसर र सहभागिता रहेको छ, जस अन्तर्गत महिला समानताको अभियान, महिलाले निर्णय लिने अधिकार, समान पारिश्रमिक जस्ता विषयहरूको आह्वान गरिएको छ। आर्थिक क्षेत्रको कुरा गर्दा तथ्याङ्क अनुसार विश्वभरि करिब 60% महिला अनौपचारिक आर्थिक क्षेत्रमा काम गर्दै आएका छन्, जसले गर्दा पुरुषको तुलनामा महिलाको पारिश्रमिक र बचत दुवै कम रहेको देखिन्छ। विश्वव्यापी रूपमा पुरुषहरूभन्दा महिलाहरूको पारिश्रमिक 20% कम रहेको देखिन्छ। त्यसै गरी केवल 24% संसदीय सिट महिलाहरूले ओगटेका छन् विश्वभरि। यसै क्रममा एनसीएचएलले यस अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा नेपालको वित्तीय क्षेत्रको लिडरशिप रोलमा संलग्न महिलाहरू र उहाँहरूको प्रगतिबारे प्रतिबिम्बित गर्न, परिवर्तनको आह्वान गर्न र महिलाहरूको साहस र दृढ सङ्कल्पको उत्सव मनाउनको लागि अन्तर्राष्ट्रिय महिला हप्ता मनाइरहेका छौँ, जस अन्तर्गत डिजिटल साथ मनाऊ नारी दिवस कनेक्ट आइपीएस को साथ भन्ने नाराको साथ डिजिटाइजेसनलाई एनसीएचएलले प्रमोट गरिरहेको छ। यसै क्रममा हामीले आज यस वेबिनार वित्तीय क्षेत्र डिजिटाइजेसन र महिलाको पहुँच होस्ट गरेका छौँ। आज हामीसँग यस वेबिनारमा नेपालको वित्तीय क्षेत्रको लिडरशिप रोलमा संलग्न 4 महिला वक्ताहरूको उपस्थिति रहेको छ। आजको यस वेबिनारलाई हामीले एनसीएचएल को फेसबुक पेज मार्फत लाइभ गरेका छौँ र यस कार्यक्रममा अनलाइनबाट हाम्रो साथ दिइराख्नु भएका सम्पूर्ण महानुभावहरूमाझ एनसीएचएल को प्रमुख सञ्चालन अधिकृत तथा कार्यक्रमको मोडरेटर म मुन्नी राज भण्डारी कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। कार्यक्रमको सुरुवात गर्ने क्रममा आजको कार्यक्रमका वक्ताहरूको छोटो परिचय दिने अनुमति चाहन्छु। आजको हाम्रो यस वेबिनार कार्यक्रमको पहिलो वक्ताको रूपमा हामीसँग आज डाक्टर नीलम ढुङ्गाना तिमिल्सिनाज्यू, कार्यकारी निर्देशक नेपाल राष्ट्र बैंक रहनु भएको छ। डाक्टर नीलम ढुङ्गाना हाल नेपाल राष्ट्र बैंकको सार्वजनिक ऋण व्यवस्थापन विभागमा कार्यकारी निर्देशकका पदमा कार्यरत रहनु भएको छ। उहाँको नियमन निकायमा 24 वर्षभन्दा लामो अनुभवमा उहाँले नेपाल राष्ट्र बैंकको विभिन्न विभागमा रणनीतिक एवं निर्णायक तहमा काम गर्दै आउनु भएको छ। उहाँलाई यस कार्यक्रममा वक्ताको रूपमा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु। स्वागत छ नीलम म्याम। कार्यक्रममा हाम्रो दोस्रो वक्ताको रूपमा श्रीमती अनुपमा कुञ्जेली, प्रमुख कार्यकारी अधिकृत मेगा बैंक नेपाल लिमिटेड रहनु भएको छ। श्रीमती अनुपमा कुञ्जेली नेपालको बैंकिङ क्षेत्रमा पहिलो महिला प्रमुख कार्यकारी अधिकृतको रूपमा कयौंको लागि प्रेरणाको स्रोत रहनु भएको छ। ग्रीनलेज बैंकबाट आफ्नो बैंकिङ यात्रा सुरु गर्नु भएको उहाँको 3 दशक लामो बैंकिङ कार्य अनुभव रहेको छ र नेपालको बैंकिङ क्षेत्रको उच्च पदमा रहनु भएको केही महिलाहरूमा उहाँ पनि पर्नुहुन्छ। उहाँलाई यस कार्यक्रममा आफ्नो व्यस्त तालिकाबाट समय निकालेर वक्ताको रूपमा उपस्थित भइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद अनुपमा म्याम। त्यसै गरी कार्यक्रममा तेस्रो वक्ताको रूपमा श्रीमती कञ्चन सापकोटा, प्रमुख सञ्चालन सीडीएस एन्ड क्लियरिङ लिमिटेड रहनु भएको छ। श्रीमती सापकोटा नेपाल स्टक एक्सचेन्जको डिपोजिटरी सम्बन्धी सेवाका लागि प्रवर्धित कम्पनी सीडीएस एन्ड क्लियरिङ लिमिटेडमा सञ्चालन विभागको प्रमुखको रूपमा रहँदै आउनु भएको छ। गत वर्ष उहाँले सीडीएस एन्ड क्लियरिङ लिमिटेडमा
सीईओ को अनुपस्थितिमा एक्टिङ सीईओ को पदभार पनि सम्हाल्नु भएको थियो। 2007 सालमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडबाट आफ्नो करियरको सुरुवात गर्नुभएको उहाँले 2012 सालमा देखि सिरियस एन्ड क्लियरिङ लिमिटेडमा आबद्ध रहनु भएको छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा हाम्रो चौथो र अन्तिम वक्ताको रूपमा श्रीमती उपासना पौडेल रहनु भएको छ। श्रीमती उपासना पौडेल युनाइटेड इन्स्योरेन्स कम्पनी लिमिटेडमा अफिसिएटिङ सीईओ को रूपमा कार्यरत रहनु भएको छ। उहाँको 1 दशक लामो करियरमा उहाँले इन्स्योरेन्स, टेलिकम तथा म्यानुफ्याक्चरिङ सेक्टरको विभिन्न क्षेत्रमा संलग्न रही कार्यभार सम्हाल्दै आउनु भएको छ। उहाँ हाल युनाइटेड इन्स्योरेन्स कम्पनी लिमिटेडमा अफिसिएटिङ सीईओ को रूपमा कार्यरत रहनु भएको छ र इन्स्योरेन्स सेक्टरमा प्रथम महिला प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत रहनु भएको छ। यो हाम्रो आजको वक्ताहरूको सानो छोटो परिचय पछि म कार्यक्रमको मूल विषय आजको मेन वेबिनारको टपिक वित्तीय क्षेत्र डिजिटाइजेसन र महिलाको पहुँचको विषयतिर लाग्न चाहन्छु। र यो विषयमा लाग्दाखेरि हाम्रो मैले केही एज अ मोडरेटर केही क्वेसन्सहरू चाहिँ अब हाम्रो जुन लिडरसिप रोलमा हुनुभएको महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ राख्न चाहे। क्वेसन राख्ने क्रममा चाहिँ पहिलो क्वेसन चाहिँ एउटा जेनेरिक खाले क्वेसनबाट सुरु गर्न खोजेको छु मैले, जुनमा चाहिँ हाम्रो फर्स्ट स्पिकरको रूपमा चाहिँ हाम्रो निलम म्यामलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहे। र यसमा निलम म्यामलाई क्वेसन राख्दाखेरि चाहिँ जस्तो अहिले हामी अब ब्याङ्किङ भनौँ न, हजुर 24 वर्षभन्दा बढी ब्याङ्किङ क्षेत्रमा कार्यरत नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत हुनुहुन्छ र धेरै पोलिसिजहरू आए, डिजिटाइजेसनमा हामीले धेरै छलाङ लगाइसकेका छौँ। अहिले त नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्राइमेरी पोलिसिजहरूमा, प्राइमेरी अब्जेक्टिभहरूमा पनि पेमेन्ट सिस्टमको डिजिटाइजेसनलाई धेरै नै इम्पोर्टेन्स दिएर गएको देखिन्छ। त्यसमा पनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कको मुख्य लेभलमा बस्नुभएको हाम्रो गभर्नर सर आफै पनि भनौँ न डिजिटल पेमेन्टको प्रमोसनमा चाहिँ लागेको जस्तो अस्ति भर्खरै उहाँ अब क्युआर को प्रमोसनको लागि, क्युआरबाट पेमेन्टको प्रमोसनको लागि हाम्रो नक्सालको तरकारी बजारमा गएर क्युआर युज गरेर उहाँले तरकारी किन्नु भएको छ, चिया पसलमा गएर चिया पिउनु भएको छ। यसमा यस्तो गर्दाखेरि चाहिँ अब डिजिटाइजेसन चाहिँ हाम्रो नेपालमा अब अहिले हाम्रो पेमेन्ट सिस्टम डिपार्टमेन्ट पनि इस्टाब्लिस भएको छ नेपाल राष्ट्र ब्याङ्कमा। त्यो भइसकेपछि चाहिँ डिजिटाइजेसनमा धेरै पोलिसिजहरू आइरहेका देखा छौँ। दिनहुँ जस्तो नयाँ पोलिसिज आइरहेछ। यसमा अब नियमन निकायमा हजुर कार्यरत भइसक्नु भएपछि प्लस नियमन निकायमा अहिले महिलाहरूको लेभलमा सबभन्दा उच्च लेभलमा हजुर नै कार्यरत हुनुहुन्छ। यसमा डिजिटल अवेरनेस, फाइनेन्सियल लिटरेसीको अवेरनेस, डिजिटल अवेरनेसको लागि अब भेरियस प्रोग्राम्सहरू पनि भइरहेको हुन्छ। त्यो क्रममा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ डिजिटल अवेरनेस गर्न या महिला सहभागिता वा पहुँच को बढाउनको लागि यो पेमेन्ट्स मात्रै नभइकन डिजिटाइजेसनमै पहुँच बढाउनको लागि चाहिँ के कस्तो काम भइरहेको छ या हुनुपर्ने जस्तो लाग्छ, हजुरले त्यसमा अलिकति ध्यान आकर्षण गराइदिन हुन्छ कि भनेर निलम म्यामलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहे। धन्यवाद मुनिजी। सर्वप्रथम तपाईँको क्वेसनको एन्सरमा जानुभन्दा पहिले म अलिकति चाहिँ यो इन्टरनेसनल वुमेन्स डे होइन नारी दिवसको थोरै राख्न चाहन्छु। सर्वप्रथम त नारी दिवसको उपलक्ष्यमा नेपाल क्लियरिङ हाउस कार्यक्रम गरेर हामीलाई बोल्ने अवसर दिएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र अब वुमेन्स डेको सन्दर्भमा हाम्रो भनौँ न यो देशमा धेरै अब हामी त लिडरसिपमा आइपुगिसकेका महिलाहरू छौँ, धेरै आर्थिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता पनि प्राप्त गरिसकेका महिलाहरू छौँ।
तर चाहिँ देशमा स्वतन्त्रता प्राप्त गर्न गरेका अहिले पनि खानलानको समस्या भएका त्यो हिंसामा चाहिँ शिकार भएका महिलाहरू चाहिँ जो हुनुहुन्छ सर्वप्रथम चाहिँ उहाँहरूप्रति चाहिँ श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र पहिले पनि महिलाहरूले आगामी दिनहरूमा चाहिँ त्यस्तो खालको भन्ने चाहिँ मैले चाहिँ शुभेच्छा पनि प्रदान गर्न चाहन्छु होइन सम्पूर्ण नारी प्रजातलाई शुभकामना पनि दिन चाहन्छु नारी दिवसको अब मनिजीले धेरै कुरा त क्वेसनको एन्सर आफै पनि गरिसक्नु भएको छ तथापि म त्यसमा चाहिँ केही एड गर्न चाहन्छु निश्चय नै आजको युग अब डिजिटल युग हो पेमेन्ट इकोसिस्टम पनि त्यसबाट अछुतो रहन सक्दैन होइन अब महिला पुरुष जेसुकै भए पनि अब अहिलेको अवस्थामा जीवन निर्वाहदेखि लिएर श्रम पेसा रोजगारी होइन अब यो हरेक क्षेत्रमा चाहिँ यो रोल चाहिँ बढ्दै गइरहेको छ वास्तवमा भन्ने हो भने मानव जीवन नै अब चाहिँ त्यतैतिर चाहिँ लागिरहेको अवस्था छ डिजिटल हुनतिर चाहिँ लागिरहेको चाहिँ अवस्था छ होइन अहिलेको अवस्थामा अब किन होला त यो डिजिटलमा गएको भन्दाखेरि चाहिँ यसका कारणहरू चाहिँ के छ भन्दाखेरि सुरक्षा सहजता होइन त्यस्तै चाहिँ यो शीघ्रता त्यस्तै लो कस्ट होइन विभिन्न कारणहरूले गर्दा चाहिँ वित्तीय सेवा उद्योगहरू वित्तीय उद्योग पनि चाहिँ डिजिटलाइजेसनतर्फ चाहिँ गइरहेको छ तिनै सुविधाहरूको लागि र सूचना प्रविधिप्रति अब मानिसको एक्सपेक्टेसन चाहिँ बढ्दै गइरहेको छ त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ एकदम विकास भएर चाहिँ गइरहेको छ अब विशेष गरी कोभिड-19को पश्चात अथवा त्यो ड्युरेसनमा चाहिँ यो झन् बढेर गयो त्यसको प्रयोग पनि बढेर गयो डिमान्ड पनि बढेर गयो त्यसका इन्स्ट्रुमेन्टहरूको पनि बढी डिमान्ड चाहिँ भएर गएको छ त्यस कारणले गर्दाखेरि चाहिँ महिलाहरूको सहभागिता चाहिँ यस मामलामा चाहिँ झनै बढेर गएको छ होइन अब चाहिँ त्यो बेलामा चाहिँ अब सङ्क्रमणको डरले घरै बस्नुपर्ने हो तर खाने दिदी चाहिँ यो केटाकेटीको फीदेखि लिएर खाद्यान्न फलफुल आदि सम्पूर्ण कुराहरू चाहिँ अनलाइनबाट किन्ने अनलाइनबाट पेमेन्ट गर्ने खालको कुराहरू पनि यही बिचमा चाहिँ भएका छन् र बाध्यकारी ढङ्गले पनि त्यो कुरा चाहिँ सिक्नुपर्ने डिजिटल प्रविधि सिक्नुपर्ने त्यसबाट चाहिँ आफ्नो काम चलाउनु पर्ने बाध्यता यो बिचमा आइलागेको कारणले गर्दाखेरि त्यो सुविधाहरू चाहिँ बढेर गइरहेको छ महिलाको त्यसमा चाहिँ एक्सेस बढेकै छ अब तथापि महिलाको एक्सेस पर्याप्त छैन होइन महिलाको एक्सेस त्यसमा पर्याप्त छैन किनभने यो महिलाको एक्सेस हुनका लागि पहिलो कुरा चाहिँ वित्तीय प्रणालीमा महिलाहरू चाहिँ सुकाकै पहुँच पहिले हुनु पर्यो अनि त्यसपछि चाहिँ यसमा पनि पहुँच हुन्छ जस्तो कि अब चाहिँ लघु वित्तको तर्फबाट महिलाहरूको अझ धेरै एक्सेस भएको जस्तो देखिन्छ होइन लघु वित्तमा अब बचत खोप भयो बचत जम्मा गर्न भयो कर्जा लिन भयो त्यस्तोमा चाहिँ उहाँहरूले धेरै चाहिँ अनलाइन ब्याङ्किङहरू प्रयोग गरेको अवस्था छ तथापि यसको नलेज चाहिँ पर्याप्त चाहिँ भइसकेको छैन अझै पनि त्यसलाई गाउँघरमा धेरै जनचेतना अभिवृद्धि गर्नुपर्ने आवश्यकता चाहिँ छ होइन जस्तो लघु वित्तको सन्दर्भमा भन्ने हो भने करिब अब 48 लाख जति मेम्बर हुनुहुँदो रहेछ त्यसमा चाहिँ 98% चाहिँ महिला हुनुहुन्छ होइन लघु वित्तमा त्यस्तै ऋणी चाहिँ 28 लाख भने 29 लाख जति चाहिँ ऋणी हुनुहुँदो रहेछ त्यसको पनि 98% चाहिँ महिला हुनुहुँदो रहेछ भनेपछि त अब त्यत्रो महिलाहरूको एक्सेस त रहेछ नि त डिजिटल ब्याङ्किङ नगरिकन त कसै पनि त्यो कारोबारहरू भएको छैन होइन त्यो एउटा भयो अब ब्याङ्कमा एकाउन्टहरूको सन्दर्भमा चाहिँ 42% जति चाहिँ महिलाहरूको टोटल महिलामा 42%हरूको चाहिँ ब्याङ्क एकाउन्ट रहेछ ब्याङ्क एकाउन्ट भएपछि डिजिटल ब्याङ्किङमा जान पनि सजिलो भयो अब यति डेटाहरू चाहिँ अब मैले प्राप्त गरेँ तर हाम्रो नेपाल राष्ट्र ब्याङ्कले यति नै महिलाको पहुँच चाहिँ डिजिटल ब्याङ्किङमा छ अथवा डिजिटल टेक्नोलोजीमा छ भन्ने लाइनको कति महिलाको चाहिँ सहभागिता छ भन्ने चाहिँ त्यसरी इन्डाइरेक्टली हेरेर चाहिँ हामीले थाहा पाउनु पर्ने अवस्था छ अहिले डाइरेक्टै चाहिँ यति कतिको छ त भन्ने हिसाबको चाहिँ अहिले त्यसको चाहिँ सर्वे अथवा अध्ययन चाहिँ भएको अवस्था छैन होइन त्यसैले यो बढिरहेको छ तर जनचेतनाको आवश्यकता अझै पनि छ वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा चाहिँ डिजिटल ब्याङ्किङको बारेमा पनि वित्तीय शिक्षा दिनुपर्छ वित्तीय साक्षरता अझै बढाएर लानुपर्छ अब त्यसका लागि चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म के गरिरहेको छ त भन्दाखेरि वित्तीय साक्षरता आफै पनि सञ्चालन गरिरहेको छ प्लस
बैंक वित्तीय संस्थाहरूलाई पनि उहाँहरूको कार्यक्रममा यो वित्तीय साक्षरता सञ्चालन गर्नुपर्छ भनेर एउटा निर्देशनै जारी गरेको छ होइन। हाम्रो एजुकेसन निर्देशनको एउटा चाहिँ निर्देशन त्यो पनि छ, वित्तीय साक्षरता र ग्राहक संरक्षण सम्बन्धी निर्देशन भन्ने छ। बैंक वित्तीय संस्थाहरूलाई यो कुरा एकदमै जानकारीमा छ। र अब यसमा चाहिँ दोस्रो क्वेसनमा आउनुहुन्छ होला मुन्नीजी, मैले त अहिले नै एन्सर दिन आएको त्यसको पनि कि पहिलो क्वेसनको एन्सर चाहिँ मैले त्यसरी दिएँ होइन। अब यहाँले भन्नुभएको जस्तो हो, नेपाल राष्ट्र ब्याङ्कमा पेमेन्ट सेटलमेन्ट डिपार्टमेन्टको स्थापना पनि 2014मा भयो र चाहिँ अब पेमेन्ट अपरेटरहरू होइन जुन चाहिँ पेमेन्ट सर्भिस प्रोभाइडरहरू यिनीहरूलाई चाहिँ लाइसेन्सिङ कामहरू भइरहेको छ। अहिले उनीबाट पुलिसहरू पनि रेगुलेसन भइरहेको छ। यी विभिन्न कुराहरू भइरहेको छ। क्युआर कोड पनि अब गभर्नमेन्टले उद्घाटन गर्नुभएको हो, त्यसको पनि धेरै गति एकदम तीव्र छ होइन। तर सरकारी पसलहरूमा गरेपछि त्यहाँ महिलाहरू त्यहाँबाट चाहिँ लाभान्वित हुने पनि भइहाल्यो होइन। र चाहिँ त्यो सबै कुराहरू चाहिँ राम्रो छ। अब यो डिजिटलाइजेसनबाट के हुन्छ त भन्दाखेरि हाम्रो भनौँ न अघि मैले भनेका कुराहरू शीघ्रता, सहजता, सुरक्षा भन्ने कुराहरू, लो कस्ट भन्ने कुराहरू त हुन्छ नै। त्यसभन्दा अर्को चाहिँ होइन अब स्वास्थ्य सुरक्षित भुक्तानी प्रणालीको विकास गर्ने भन्ने हाम्रो नेपाल राष्ट्र ब्याङ्कको मुख्य उद्देश्य छ, त्यो पनि पुरा हुन्छ। त्यस्तै चाहिँ अब फाइनेन्सियल स्टेबिलिटीको कुरा चाहिँ, त्यस्तै चाहिँ मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयनको कुरा, यी सम्पूर्ण कुराहरूले त्यसबाट चाहिँ ती उद्देश्यहरू हासिल गर्न चाहिँ सजिलो सहज हुन्छ है। त्यसो हुनाले यसले चाहिँ भनौँ न यो सेन्ट्रल ब्याङ्कको लागि पनि आवश्यक छ। अब यो जनताको लागि एकदमै आवश्यक छ, पुरुषहरूको लागि आवश्यक छ। अब अहिले नारी दिवसको सन्दर्भमा महिलाहरू पनि यसबाट चाहिँ बढी लाभान्वित भएको पक्कै हो र महिलाहरूको सहभागिता र पहुँच पनि बढ्दै गइरहेको छ। मैले अघि उदाहरण पनि दिएँ होइन। त्यो भयो, मैले यहाँको क्वेसनको एन्सर गर्न सक्ने जस्तो लाग्छ। धन्यवाद। अब क्वेसन नम्बर 2मा म पछि तपाईँ भन्नुभएको चाहिँ जान्छु। हजुर म्याम, हजुरले भन्नुभएको जस्तो यो हजुरले दिनुभएको केही डाटाहरूले चाहिँ पक्कै पनि हामी महिलाहरू ब्याङ्किङ प्लेटफर्मबाट चाहिँ लाभान्वित भएको छौँ भन्ने नै देखिएको छ। 98% चाहिँ अब माइक्रो फाइनेन्ससँग रिलेटेड फाइनेन्सियल एक्सेस उहाँहरूले पाइराख्नु भएको छ भने ब्याङ्किङ अकाउन्टको कन्टेक्स्टमा हजुरले 42% 42%ले चाहिँ हाम्रो ब्याङ्क अकाउन्ट छ भनेर हजुरले भन्नुभएको छ, जुन चाहिँ हाम्रो लागि एकदमै इन्करेजिङ छ। तर हामीले अब मैले मेरो आफ्नो कम्पनीकै तर्फबाट हेर्दाखेरि हाम्रो जुन कनेक्ट आइपिएसको युजर बेस छ, जुन चाहिँ ब्याङ्कहरूले नै ब्याङ्कको युजरहरूले चाहिँ डिजिटल ट्रान्ज्याक्सनको रूपमा वान अफ द च्यानलको रूपमा युज गर्दै आउनु भएको छ, त्यसमा चाहिँ महिलाहरूको पहुँच चाहिँ 20% देखेको छौँ हामीले। त्यो भन्दाखेरि चाहिँ हाम्रो डिजिटल प्लेटफर्ममा चाहिँ उहाँहरूको अक्लेमेटाइजेसन चाहिँ अलिकति कम हो कि, जुन 42% चाहिँ ब्याङ्किङ अकाउन्ट छ भने तापनि यता डिजिटल प्लेटफर्मतिर चाहिँ हामीले हाम्रै ट्रान्ज्याक्सनसँग दाँजेर हेर्दाखेरि चाहिँ 20% जति महिलाहरूको चाहिँ हाम्रो प्लेटफर्ममा चाहिँ पहुँच रहेको छ। तर अब हजुरले भन्नुभएको जस्तो अब यो पेमेन्ट सिस्टम डिपार्टमेन्टबाट ड्राइभ भएर भेरियस प्लेटफर्महरूमा चाहिँ को थ्रुबाट चाहिँ अब महिलाको पहुँच हुँदै जानेछ भन्ने विश्वासका साथ म चाहिँ अब हाम्रो दोस्रो वक्ता, हाम्रो दोस्रो स्पिकरलाई चाहिँ उहाँको क्षेत्रसँग रिलेटेड, हामी सबैजना छन त फाइनेन्सियल सेक्टरमै छौँ, तै पनि स्पेसिफिक इन्डस्ट्री वाइज सेक्टर हेर्दाखेरि अब ब्याङ्किङमा पहिलो फिमेल सिइओको रूपमा कार्यरत रहनु भएको हाम्रो अनुपमा म्याडमसँग चाहिँ मैले यही क्वेसनलाई चाहिँ अलिकति फरक ढङ्गबाट चाहिँ राख्न चाहेँ। अनुपमा म्याडमलाई चाहिँ अब हाम्रो जस्तो हामीले ब्याङ्किङको भनौँ न डिजिटाइजेसन या आइटी अडप्सन चाहिँ हामीले 2008 हजुर पनि अब नबिल ब्याङ्कमा कार्यरत पनि रहनु भएको थियो। नबिल ब्याङ्कले चाहिँ सुरुमा अब पुमरी भन्ने सिबिएसबाट स्टार्ट गरेर अहिले अब भेरियस सिबिएसहरूमा चाहिँ ब्याङ्कहरू गइसक्नु भएको छ। अब पहिला चाहिँ डिजिटाइजेसन भने जुन हाम्रो धड्डामा भएको जुन अकाउन्टिङ मेकानिजम छ त्यसलाई चाहिँ हामीले सिबिएसमा कोर ब्याङ्किङ सिस्टममा चाहिँ कन्भर्ट गऱ्यौँ। अब त्यहाँबाट हुँदै आज चाहिँ अब हाम्रो एउटा मोबाइल बोकेपछि चाहिँ सबै ट्रान्ज्याक्सन हुने, हजुरहरूको ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ जस्तै लगायतका सबै अब जहाँ चाहिँ हाम्रो इन्टरनेटको एक्सेस छ
इन्टरनेटको एक्सेस भएको प्लेटफर्मबाट चाहिँ जताततैबाट चाहिँ डिजिटली ट्रान्ज्याक्सन्सहरू हुन सक्ने। त्यस्तै हाम्रो जेसुकै भनौँ न ब्याङ्कमा पहिला अब डकुमेन्टहरू नै राख्दाखेरि पनि हाम्रो ढड्डा डकुमेन्टहरू त्यो फायर प्रुफ क्याबिनेटहरूमा राख्नुपर्ने अवस्था अहिले पनि राखिन्छ होला। लिगल डकुमेन्ट्सहरू चाहिँ जुन सबै डकुमेन्ट्स चाहिँ त्यसरी राख्नुपर्ने, या पेमेन्ट सिस्टममै जाँदाखेरि हामी चेक या क्यासबाट आएर अहिले आएर हामी अनलाइन ब्याङ्किङहरूको कुरा गरिरहेछौँ। त्यो हुँदाखेरि अब जस्तो हजुरको प्लेटफर्म ब्याङ्किङ सेक्टरमा चाहिँ जुन यो अब ट्रान्सफर्मेसन या रेभोल्युसन नै भन्नु पर्यो अहिलेको कन्टेक्स्टमा रेभोल्युसन आएको छ, त्यो रेभोल्युसनमा चाहिँ अघि नै मैले भनेको डेटा अनुसार चाहिँ डिजिटाइजेसनमा वुमेनको एक्सेस चाहिँ अलिकति कम हो कि जस्तो लागेको छ हामीलाई होइन। डिजिटल एडप्सनमा भन्नुपर्दा त्यो भन्दा नि अकाउन्ट त खोलिएको छ तर एडप्सनमा चाहिँ अलिकति कम हो कि जस्तो लागेको छ। अब यसमा महिलाको पहुँच बढाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हाम्रो अनुपमा म्याडमलाई भनेर मैले यो क्वेसन चाहिँ हाम्रो अनुपमा म्याडमलाई राख्न चाहेँ। थ्याङ्क यू मुनिजी, वन्डरफुल क्वेसन इन्डिड। पहिला त तपाईँहरूलाई धन्यवाद एनसिएचएललाई, मुन्नीजीलाई यो कार्यक्रम राखिदिएकोमा। हाम्रो कार्यकारी निर्देशकज्यू हाम्रो निलम म्यामले धेरै कुरा त एक्सप्लेन गरिसक्यो। आज यहाँ लेडिजहरू देखेरै खुसी लागेको छ मलाई त। लेडिज पार्टिसिपेसन बढिरहेछ यो डिजिटल वर्ल्डमा पनि, वी आर देयर भन्ने कुरा अलिकति यसले पनि झल्काउँछ होइन। एनसिएचएलमै तपाईँ हुनुहुन्छ प्रमुख सञ्चालन अधिकृतको रूपमा, सो द्याट इज अमेजिङ। मैले चाहिँ के भन्न चाहन्छु भने हामीले अहिले ब्याङ्कलाई चलाउने हो भने हामी वी आर रियली थिङ्किङ अफ डिजिटल ट्रान्सफर्मेसन इन ड्रम बेट अफ द अर्गनाइजेसन। अब हाम्रो अर्गनाइजेसनले डिजिटल ट्रान्सफर्मेसनलाई लिएन भनेदेखि अब हामी धेरै पछाडि बस्छौँ। अब अहिले हामीले कुरा गर्दाखेरि हामी आधा आकाश ढाकेको महिलाहरू भन्छौँ होइन, 50.4% त महिलै हुनुहुन्छ यो देशमा। हाम्रो ब्याङ्कको खाताहरू हेर्ने हो भने पनि 48% हाम्रो सेभिङ्स अकाउन्टमा मेलको देखिन्छ भने 31% महिलाको देखिरहेछ। सबै अकाउन्टको क्यालकुलेसन सेभिङ्समा चाहिँ है, त सबै अकाउन्ट्सको क्यालकुलेसन हेर्ने हो भनेदेखि 44% अकाउन्ट्सहरू चाहिँ नि महिलाको देखिएको छ। यसमा अघि म्यामले भन्नुभयो जस्तो यो लघु वित्तहरू सानो लोन अहिले जुन राष्ट्र ब्याङ्कले ल्याएको नियमले गर्दाखेरि यो वुमेन लोन सब्सिडाइज वुमेन लोन जुन आएको छ त्यसमा त उहाँहरूको सहभागिता एकदम राम्रो छ र ब्याङ्क्सहरूले गर्नै पनि पर्छ त्यहाँ। अब यो सबै हेर्दाखेरि डिजिटल्ली चाहिँ कतिजना महिला चाहिँ आबद्ध हुनुहुन्छ भन्दाखेरि 40% अफ द्याट 44% इज इन्जोइङ द डिजिटल सिस्टम इन आवर ब्याङ्क। अब त्यो भन्दैमा कस्तो हुन्छ नि, हामी त अहिले गाउँपालिकाहरूमा पनि गएको छौँ होइन, त्यहाँ पनि अकाउन्टहरू बढेको छ। तर यो डिजिटल लिट्रेसी भन्ने कुरा हामीले इन्टरनल आफ्नो स्टाफ मेम्बर्सलाई स्टाफकै नलेज पनि बढाउनु पर्ने छ भनेदेखि उहाँहरूले अन्डरस्ट्यान्ड गरेर यसलाई चाहिँ सार्वजनिक रूपले हाम्रो ग्राहकहरूसम्म पुर्याउनु पर्ने अवस्था छ। सबभन्दा राम्रो त राष्ट्र ब्याङ्कले यो डिजिटल लिट्रेसीमा खर्च गर्नुपर्छ भनेर यहाँ पर्सेन्टेज पनि छुट्याइदिइसक्नु भएको छ। यसले गर्दाखेरि अब यतातिर नगई सुखै पनि छैन। इन्टरनेसनली हेर्ने हो भने पनि अब वर्क फ्रम होम त हामीले सिक्यौँ यो कोभिडले गर्दाखेरि। आफ्नो सिस्टम डकुमेन्ट म्यानेजमेन्ट सिस्टम लोनहरूको डकुमेन्टहरू सरसर्ती सिस्टमबाट चल्ने तरिका भयो, त्यसमा अप्रुभल गर्ने तरिका भयो, डिजिटल सिग्नेचर युज गर्ने भयो। त्यो वर्क फ्रम होम भन्ने कुरा ब्याङ्कर्सहरूले घरमा बसेर गर्न सक्छौँ भन्ने त सिक्यौँ। अब थ्रस्ट भनेको ब्याङ्क फ्रम होम होइन, हाम्रो कस्टमर्सहरूले ब्याङ्किङ चाहिँ नि घरमा बसी बसी गर्न सक्नु पर्यो। हाम्रो थट प्रोसेस चाहिँ त्यही हो। सो यो ब्याङ्क फ्रम होमलाई कसरी अगाडि बढाउने भन्ने थट प्रोसेसमा हामी लागिरहेछौँ। अब यसको निम्ति हामीले स्टार्टिङ पोइन्ट अकाउन्ट ओपनिङलाई कुरा गर्न सक्छौँ। अकाउन्ट ओपनिङमा हामीले भिडियो अकाउन्ट ओपनिङ भनेर ल्याएका छौँ होइन। तर अब के भने कम्प्युटरको लिट्रेसी पनि हुनु पर्यो। यसको निम्ति कम्प्युटरको लिट्रेसीबाट सुरु गर्नु पर्यो। त्यो मोबाइल चलाउन सक्ने, त्यो इन्टरनेट लिएर त्यो डेटा एक्सेस गर्न सक्ने त्यहाँसम्म पुगेर हाम्रो जनमानसमा दिदीबहिनीहरूलाई सिकाउन सक्नुपर्ने हुनुपर्छ हामी। सो त्यसको निम्ति कतिजना इच्छुक भएर आफै आउनुहुन्छ, कतिजनालाई चाहिँ नि समूहगत रूपमा ल्याएर, किनभने अहिले हेर्ने हो भने ब्याङ्किङ पहुँच मोरलेस 77 जिल्लामा नपुगे पनि 75 माथिमा पुगिसकेको छ। अब यो ब्याङ्किङ पहुँच पुगे सँगसँगै यो डिजिटली हामी पुग्नै पर्छ।
अब ब्याङ्किङ पहुँच पुगेको मतलब के त यो इन्टरनेट फेसिलिटिजहरू पुगिसकेको छ त्यहाँ। अब यो इन्टरनेट फेसिलिटिजहरू पुगिसकेको मतलब यो मोबाइलबाट ट्रान्ज्याक्सन्सहरू सजिलोसँग हुन सक्छ। सो यो भिडियो अकाउन्ट ओपनिङ भनेर हामीले ल्याएका छौँ, घरमा बसी अकाउन्ट खोल्न सक्ने। केवाइसी को निम्ति हामीले वान फेस टु फेस त हुनुपर्छ भन्छौँ, सञ्चालन गर्नलाई एकचोटि ब्याङ्क त आउनुपर्छ। सो यो भिडियो अकाउन्ट ओपनिङबाट सुरु गरेर अहिले त मैले भने नि एनसीएचएलले गर्दाखेरि ट्रान्ज्याक्सन्सहरू जुन हामीले चाहिँ पहिला राष्ट्र ब्याङ्कबाट चेक मात्रको ट्रान्ज्याक्सन गर्थ्यौँ, अहिले यो कनेक्ट आइपिएसदेखि लिएर क्लियरिङ सिस्टमदेखि लिएर भनौँ न प्रहरीको चिट काट्दाखेरिको पैसा उठाउने हैन, कर्पोरेट ब्याङ्किङ, यो सबै कुरा त र ब्याङ्क टु ब्याङ्क सबैतिर एउटै यो एनसीएचएल को सिस्टमले एउटा ब्याङ्कलाई मात्र एक्सेस नगरेर सबै ब्याङ्कलाई एउटै प्लेटफर्ममा राखेर पैसा आदान प्रदान गर्ने सिस्टम ल्याइसकेको छ। सो यसको नलेज पनि जानु पर्यो सबैजनालाई। कतिपय हाम्रा ग्राहकहरू ब्याङ्कै आउनु पनि रुचाउँछन् हैन। अब उहाँहरूलाई हामीले चाहिँ के पनि गरेको छौँ भने ब्याङ्कमै एउटा छुट्टै स्टाफ मेम्बर राखेर कतिजना त कुर्नु पर्छ नि त लाइनमा, कुर्नु पर्दाखेरि उहाँहरू त ब्याङ्कभित्र वेट गरिरहनु भएको हुन्छ। अनि मोबाइल ब्याङ्किङको सिकाइदिने राखेर त्यहाँ यसो 5-7 जना त कुरिरहनु हुन्छ एकचोटिमा, उहाँहरूको टाइम लस हुन्छ। सो गएर हाम्रो स्टाफ मेम्बरले सिकाइदिने मोबाइल ब्याङ्किङ यसरी अनलोड गर्न सकिन्छ, हजुरले गरेको छ कि छैन, यसरी चाहिँ मोबाइल ब्याङ्किङबाट यति सर्भिसेसहरू सजिलैसँग प्राप्त हुन सक्छ, यो कुराहरू सिकाइ पनि दिनु पर्यो। अब मैले त अर्को कुरा हाम्रो चाहिँ अब अलिकति वुमेन फोकस्ड कार्यक्रम पनि भयो। हाम्रो चाहिँ यो मैती देवीमा हामीले वुमेन ब्रान्च भनेर राखेका छौँ हैन। त्यो वुमेन ब्रान्चबाट वुमेन टेम्पो ड्राइभर्सहरूलाई हामीले लोन दिएका छौँ। त्यहाँ अहिले उहाँहरूलाई क्युआर कोड दिएको छौँ। सो दिस इज द वे यु हेभ टु टेक द होल मास इन्टु डिजिटल वर्ल्ड भन्ने कुरा त आइसकेको छ। यो गर्नलाई म चाहिँ के भन्छु भने पहिला हामीले सोच्दाखेरि ब्याङ्कै नगएर पनि ब्याङ्क सञ्चालन हुन सक्थ्यो र भन्ने क्वेसनमा थियो। all these things are going backwards. अब त इन्टरनेसनली हेर्ने हो भने कोही पनि ब्याङ्क गएर टाइम खर्चिन चाहँदैनन्। सो गाउँमा होस् सहरमा होस्, अब यो सबैतिर ब्याङ्कहरू पुगिसक्यो भएर हामीले फाइनेन्शियल लिटरेसी थ्रु यसलाई बढाउन पर्छ। र मोबाइल ब्याङ्किङ भने अहिलेको जमानामा यति सजिलो भइसक्यो कि त क्यासलेस सोसाइटीमा जाने भनेर राष्ट्र ब्याङ्कको पनि एउटा थट प्रोसेस छ नि। अब यो ट्याप गरेको भरमा, मोबाइल ट्याप गरेको भरमा चाहिँ पेमेन्ट गर्न सक्ने भनेपछि के चाहियो त? तपाईँको एन्टायर ब्याङ्कको लिमिटहरू पनि राष्ट्र ब्याङ्कले टाइममा रिभ्यू गरेर बढाइदिइरहनु भएको छ हैन, पे आउट गर्ने सिस्टमहरूमा। सो यो सबैले गर्दाखेरि अब अहिले कुरा गर्ने हो भने ब्रान्चलेस ब्याङ्किङ, एटिएम, पस मसिन, क्युआर कोड, अनलाइन ब्याङ्किङ। अब हाम्रो ब्याङ्कको वेबसाइटमा जानुभयो भने हजुर टिक ब्याङ्किङ भन्ने छ हैन। त्यहाँ टिक गर्ने बित्तिकै तपाईँलाई के चाहिएको छ त ब्याङ्कको प्रोडक्ट्सहरू, डिपोजिटका प्रोडक्ट चाहिएको छ कि लेन्डिङको प्रोडक्ट चाहिएको छ कि अरू सेवा सुविधा चाहिएको छ कि एउटा टिक गरेको भरमा छोडेको फोन नम्बर छोडेको भरमा तुरन्त सर्भिस पाउनुहुन्छ हैन। अब रोबोटिक सिस्टम आइसक्यो भन्छ हैन, च्याटबोट भन्ने ल्याएको छौँ हामीले। त्यहाँ गएर क्वेसन्सहरू लेख्ने बित्तिकै जवाफ आउने कस्टमरले, सो द्याट ब्याङ्कमा आएर बुझेर फोन पनि गरेर लिनु नपर्ने अवस्था आइसकेको छ। सो दिस चेन्जेस ह्याभ कम इन। अब हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू गर्छौँ हैन, ब्याङ्कभित्र एमआइएसको कुराहरू गर्छौँ। अहिले हेर्ने हो भने राष्ट्र ब्याङ्कको एमआइएसले गर्दाखेरि त हामी अवेर छौँ, प्रोभिन्सियल डेभलपमेन्ट अवेर छौँ हैन। उहाँहरूले वेबसाइटमा राखिदिनुहुन्छ कसरी ग्रोथ भइरहेछ भनेर, यो डिजिटली हामी कसरी चाहिँ पहुँच बढाइरहेछौँ र कसरी चाहिँ हामी पेनिट्रेट गरिरहेछौँ भन्ने त्यो नम्बर्सहरू आयो भने सबैजना ब्याङ्कर्सहरू अवेर पनि हुन थाल्छन् कि मैले चाहिँ यहाँ चाहिँ गर्नुपर्ने रहेछ है भनेर। अघि मुनिजीले पनि भन्नुभयो, अब गभर्नर साहबले पनि क्युआर कोडलाई त्यति राम्रोसँग मार्केटमा ल्याइदिनु भएको छ। 7,000+ क्युआर पेमेन्ट गर्ने आउटलेट्सहरू त हाम्रै भइसक्यो। 27 कमर्सियल ब्याङ्क्स छन्। सो यु क्यान इमेजिन कसरी ग्रो गरिरहेको छ यो भनेर। अब रेस्टुरेन्ट्सहरूमा, हस्पिटल्सहरूमा अब यो क्युआर कोडको तिर्न सक्ने क्यापेसिटी बढायो हुनाले त धेरै सजिलो भएको छ नि। सो यसलाई युटिलाइज गर्नलाई हामीले साँच्चै नै नहोला लिटरेसीको प्रोग्राम गर्नै पर्छ, त्यसमा खस्किएको पनि। र आगामी दिनमा वी आर डेफिनेट देयर इज नथिङ एल्स बट डिजिटल वर्ल्ड द्याट इज गोइङ टु टेक अप ब्याङ्किङ अल्सो।
यसमा चाहिँ हामीले इन्भेस्ट पनि गर्नै पर्छ। थ्याङ्क यू अनुपमा म्याम, एकदमै इन्साइटफुल इन्फर्मेसन दिनुभएको छ हजुरले। त्यसमा पनि मेगा ब्याङ्क हिजो भर्खर मैले एउटा इन्टरभ्यूमा हेरेँ जस्तो लाग्थ्यो, मेगा ब्याङ्कको टप 10 लिडिङ पोजिसन्समा चाहिँ 50% चाहिँ फिमेल पार्टिसिपेसन छ भन्नुभएको थियो। त्यसै गरी अकाउन्ट्स यो ब्याङ्किङ अकाउन्टमा जुन अघि निलम म्यामले हाइलाइट गर्नुभएको थियो कि 42% चाहिँ एभरेजमा फिमेलहरूको ब्याङ्क अकाउन्ट छ भन्नेमा पनि मेगा ब्याङ्क त्यसमा पनि अगाडि नै रहेछ। हजुरको डेटा हेर्दाखेरि चाहिँ 44% चाहिँ फिमेलहरूको अकाउन्ट छ। त्यसपछि हामीले सब्सिडाइज विमेन लोनहरू पनि दिइरहेछौँ। झन् अझ सबभन्दा इम्प्रेसिभ चाहिँ अब हामीले जुन हाम्रो टेम्पो ड्राइभरहरूको लागि हजुरहरूले मैतीदेवीको ब्रान्चबाट चाहिँ जुन यो क्युआर कोड पनि दिनुभएको छ र सब्सिडाइज विमेन लोन भनेर पनि दिनुभएको छ। द्याट इज रियली भेरी इम्प्रेसिभ। यसले गरेर अभियसली हाम्रो फाइनेन्सियल सेक्टरमा चाहिँ विमेनको पार्टिसिपेसन चाहिँ बढाउने छ भन्ने चाहिँ हामीले सोचेका छौँ र तपाईँले लिड गर्नुभएको ब्याङ्कबाट अभियसली पनि विमेनहरूलाई चाहिँ अझ बढी सशक्त बनाउनलाई पोलिसिजहरू आउँछ ब्याङ्किङ लेभलबाट र अरू अब भनौँ न हजुरहरू अरू ब्याङ्कमा पनि त्यो चाहिँ एडप्सन हुन्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ जस्तो लाग्छ। अनि त्यो बाहेक चाहिँ अब अहिले भर्खरै अब नेपाल राष्ट्र ब्याङ्कले हाम्रो जुन फाइनेन्सियल लिट्रेसीको लागि या अवेरनेसको लागि डिजिटाइजेसनमा जाँदाखेरि जुन एक्सपेन्सेसहरू हुन्छ त्यसलाई चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको जुन एक्सपेन्स छुटाउनलाई म्यान्डेटरी गर्नुभएको थियो, त्यो अन्तर्गत पनि गर्न पाउँछ भनेर भन्नुभएकोलाई पनि हजुरले अलिकति हाइलाइट गर्नुभएको छ। यसले गर्दाखेरि पनि यसमा डिजिटाइजेसनलाई त प्रमोट गर्नेको साथसाथ यसमा वुमेन पार्टिसिपेसनलाई पनि अझ इन्क्लुसिभ बनाएर जान्छ भनेर चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यसबाट म्यामले अब डिजिटाइजेसन अडप्सन बाहेक ब्याङ्क हेज नो अप्सन भन्ने अलिक फोकस गर्नुभएको छ। त्यसमा पनि आर्टिफिसियल इन्टेलिजेन्ससम्म पनि पुग्नु भएको छ म्याम। सो द नेक्स्ट स्टेप कुड बी आर्टिफिसियल, जुन हामीसँग ग्यादर भएको डेटाहरू छ त्यसलाई युज गरेर चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको थ्रुबाट चाहिँ हामीले ब्याङ्किङलाई अझ जुन हाम्रो निलम म्यामले पनि भन्नुभएको थियो सहज, सुलभ र सुरक्षित बनाएर लानलाई चाहिँ काम गर्दै जानेछौँ र यसमा हामीलाई ब्याङ्कको सहयोग एनसिएचएलले पनि यसमा ब्याङ्कहरूलाई सहयोग गर्दै जानेछ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता रहेको छ म्याम। यो सँगै चाहिँ म हाम्रो तेस्रो वक्तासँग चाहिँ हाम्रो फर्स्ट क्वेसनलाई राख्न चाहेँ। हाम्रो तेस्रो वक्ताको रूपमा चाहिँ हाम्रो इन्सुरेन्स सेक्टरमा जुन फर्स्ट सिइओको रूपमा रहनुभएको फर्स्ट फिमेल सिइओको रूपमा रहनुभएको हाम्रो उपासना पौडेलजीलाई राख्न चाहेको छु। अब जस्तो इन्सुरेन्स सेक्टरमा अहिले पनि हाम्रो कलेक्सन र पे आउट्सहरू चाहिँ रिसेन्टली भन्नाले अब यो जुन रिभोल्युसन भइरहेछ पेमेन्टमा, अब अहिले चाहिँ पे आउट र कलेक्सनहरू चाहिँ अनलाइनबाट हुन सम्भव भएको छ। अब त्यसमा चाहिँ कति फिगर चाहिँ अनलाइनबाट भएको छ भनेर एक्ज्याक्टली मसँग चाहिँ त्यो डेटा भएन, हजुरसँग छ भने त्यो पनि अलिकति हाइलाइट गरिदिनु होला अनलाइनबाट भएको कलेक्सन र पे आउट्सहरूको। त्यो बाहेक चाहिँ अब जस्तो इन्सुरेन्स भनेको सबैलाई इम्पोर्टेन्ट छ। इन्सुरेन्सलाई चाहिँ अब खास हामीले दाँच्दाखेरि चाहिँ अरू इन्भेस्टमेन्टको तुलनामा चाहिँ अलिकति रिटर्न चाहिँ कम होला, तर लङ टर्ममा हामीले हेर्ने भने सेफ्टी सिक्योरिटीको जुन जहिले पनि कुरा गर्छौँ, सेफ्टी सिक्योरिटीको कन्टेक्स्टबाट चाहिँ हामीलाई इन्सुरेन्स भयो भने चाहिँ हाम्रो सेभिङ्स त भइ नै हाल्छ। सेभिङ्स बाहेक चाहिँ हामीलाई लङ टर्ममा चाहिँ इन्सुरेन्सबाट कुनै आपतकालीन भनौँ न अवस्था आएको अवस्थामा चाहिँ इन्सुरेन्सले कभरेज गर्छ। त्यस्तै गरी कोभिडको बेलामा पनि अब हाम्रो इन्सुरेन्स कभरेजलाई चाहिँ गभर्मेन्टले नै आफ्नो पोलिसी लेभलबाट लिएर जानुभएको थियो। गभर्मेन्ट र हाम्रो सबै इन्सुरेन्स कम्पनीहरूले कम्बाइन्ड रूपमा चाहिँ कोभिडको बेलामा इन्सुरेन्स पोलिसीलाई चाहिँ अगाडि बढाउनु भएको थियो। यही कन्टेक्स्टमा अब इन्सुरेन्स सेक्टरमा चाहिँ डिजिटाइजेसन कसरी अडप्सन भइरहेको छ र यसमा फिमेल पार्टिसिपेसन कस्तो छ भनेर केही कुरा हाइलाइट गर्न
को लागि म चाहिँ हाम्रो उपासना जीलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। उपासना जी अलिकति धन्यवाद मुनिजी। सर्वप्रथम मुनिजी एन्ड नेपाल क्लियरिङ हाउस सबैलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँ इन्भाइट गर्नुभएकोमा एन्ड गिभन अस दिस अपर्च्युनिटी प्लस ह्याप्पी इन्टरनेसनल वुमेन्स डे सबैलाई। अब स्टार्ट गर्दाखेरि मुनिजी म सेकेन्ड क्वेसनबाट स्टार्ट गरौँ है, फ्रम दि डिजिटाइजेसन रादर देन कति पेनिट्रेसन छ भनेर भन्दाखेरि जस्तै अब म्यामहरूले ब्याङ्किङको कुरा गर्नुभयो। वर्ल्ड वाइड चाहिँ इन्सुरेन्स इज अ स्टेप अहेड अफ ब्याङ्किङ भनौँ न। ब्याङ्किङको पनि कति एसेट इन्सुरेन्सले सिक्योर गरेर हुन्छ एन्ड इट्स कन्सिडर्ड अ प्राइमरी बिजनेस। तर अब हाम्रो कन्ट्रीको कन्टेक्स्टमा अलिकति हेर्दाखेरि हामी चाहिँ इन्सुरेन्समा अलिकति पछाडि फलो गरिरहेछौँ भनौँ, धेरै पछाडि छैनौँ तर हामी इन्टरनेसनली र ब्याङ्किङलाई पनि नेसनल लेभलमा फलो गरिरहेछौँ। र डिजिटाइजेसनको कुरा गर्ने हो भने हाम्रो मुभमेन्ट भर्खर भर्खर आउन थालेको छ। र कस्तो भने अब हामी जस्तै ब्याङ्किङ त अन योर फिङ्गर टिप्स भन्ने कुरा भइसक्यो, या म्यामले बाई टिक ब्याङ्किङको कुरा गर्छियो, या अन टच क्युआर कोड। तर इन्सुरेन्स स्टिल वी आर इन्टु अ फेज वेयर वी नट मुभ इन्टु अ अनलाइन पोलिसी इस्युएन्स भनेको हाम्रो बेसिक जुन पोलिसी इस्यु हुन्छ त्यो नै हामीले अहिले पनि अनलाइन सर्टेन वेमा गरे पनि डेटा दिएर हामीले पोलिसी भनेको डोर टु डोर वी हेभ टु सेन्ड द्याट फिजिकल कपी विथ योर स्ट्याम्प। So first movement, I think, and of course the regulator is also thinking, is how we can digitize the entire process. अब बेसिकबाट स्टार्ट गर्ने भन्दाखेरि पोलिसी अनलाइन बेचेन हामीले अनि त्यसपछि पेमेन्ट अनलाइन या अरू अरू ट्रान्ज्याक्सनहरू अनलाइनतिर म्यासिभ वेमा मुभ गर्न सक्छौँ। सो फर्स्ट स्टेप डिजिटाइजेसन आई थिङ्क वी टेकिङ अ स्टेप अहेड। र यो स्टेप चाहिँ बिग स्टेपै हुन्छ। अब चाहिँ आई थिङ्क वी टेकिङ अ बिग लिप भनौँ न, सानो सानो पाइला चालिएन तर अब ड्रास्टिक चेन्ज आउँछ। र इफ आई स्पेसिफिकली टक अबाउट माई कम्पनी, सो इफ द रेगुलेसन ओपन्स अप वी आर राइट नाउ भनौँ न। सो फर्स्ट थिङ टेक्नोलोजी र डिजिटाइजेसन इज भेरी इम्पोर्टेन्ट, राइट? इट सेभ्स योर म्यान पावर, इट सेभ्स योर कस्ट, it gives you fast efficient services to your customers. They were we've done a massive transformation where we are ready to issue everything online. तर त्यसमा अब हाम्रो अलिकति रेगुलेटरी एङ्गल हेरेर हामी कुरा मिलाएर अगाडि बढ्दैछौँ र होल इन्सुरेन्स सेक्टरको लागि नै यही हो डिजिटाइजेसनमा। बट गिभन द्याट अटेम्प नगरेको होइन र पेमेन्ट र हामीले पेनिट्रेसनको कुरा गऱ्यौँ नि अघि, पे आउट त्यो चाहिँ स्टार्ट भइसक्यो डिजिटाइजेसनमा। त्यसमा चाहिँ कस्तो छ भने अब हाम्रो भर्खर भर्खर ट्रान्ज्याक्सन स्टार्ट भएको छ एन्ड सिन्स दि होल इकोसिस्टम 360 डिग्री यसमा इम्बेड छैन भनौँ न, पेमेन्ट गरेको ट्यागिङ हुँदैन, पोलिसी अनलाइन जाँदैन भनेपछि काहीँ न काहीँ हजुरको म्यानुअल एउटा इन्टरभेन्सन चाहिँदा हुन्छ। त्यो कारणले फुल प्रुफ आई थिङ्क कस्टमरहरू पनि एकदम धेरै कम्फोर्टेबल हुनुहुन्न, किन एन्ड टु एन्ड ट्रान्ज्याक्सन भएन नि, फ्रम यो पोलिसी इस्युएन्स टु पेमेन्ट एन्ड सर्भिसिङ। त्यसमा डिजिटाइजेसन नभएर हाम्रो पेनिट्रेसन अहिले स्पेसिफिकली अब इन्डस्ट्रीको डेटा भन्दा पनि हामी मुभ गरिरहेछौँ बिस्तारै। तर हामीको आई थिङ्क द ओभरअल ट्रान्ज्याक्सन द्याट वी डु थ्रु पेमेन्ट इज ओन्ली अराउन्ड 3.5 to 3.7%। त्यो पनि आई थिङ्क कोभिडले गर्दा चाहिँ हामीलाई धेरै यो ट्रान्ज्याक्सनमा म्यासिभ मुभमेन्ट आयो। अदरवाइज देयर वाज नो कन्सेप्ट अफ डिजिटल पेमेन्ट या भनौँ न अनुपमा म्यामले भन्छ जस्तो वर्क फ्रम होम के पनि कन्सेप्ट थिएन, हामी त्यो एडाप्ट गर्दै जाँदैछौँ। तर इन इन्सुरेन्स सेक्टर आई थिङ्क अबको लगत यो 1 वर्षमा चाहिँ हामीले यसलाई म्यासिभ मुभमेन्टमा हेर्न सक्छौँ, जहाँ सायद हामी अब छिटै अनलाइन पोलिसी मुभमेन्टमा पनि जान्छौँ। त्यसले गर्दा यो जुन हाम्रो पेमेन्ट एन्ड टु एन्ड साइकल छ अहिले जस्तै कम्फोर्टेबल छैन, त्यसले हेभ टु कल अस एन्ड आस्क अस कि पेमेन्ट आयो कि आएन, अनि मेरो पोलिसी आयो इमेल भयो कि भएन, या डेलिभर भयो भने त्यो एन्ड टु एन्ड हामीले प्याचअप गरेपछि चाहिँ वर्ल्ड वाइड जस्तो हाम्रो भनौँ न अनलाइन ट्रान्ज्याक्सनहरू अहिले इन्सुरेन्स सेक्टरमा 40% इज डिजिटलाइज, चाहिँ एन्ड टु एन्ड इ कमर्स ट्रान्ज्याक्सन हुन्छ। त्यस्तै हाम्रो सेक्टरमा पनि विदिन 1 year इफ एन्ड टु एन्ड इम्बेड भयो भने आई थिङ्क 3.7 या 5%मा नरहला, हामी त्योभन्दा म्यासिभली मुभमेन्ट गर्छौँ इन डिजिटाइजेसन। नाउ I spoke about digitization, your penetration, and coming about the female access. अब हामी जस्तै अहिले ब्याङ्किङको कुरा हो भने ब्याङ्किङ भनेको एउटा डिरेक्ट सेक्टर भयो, यहाँ तर इन्सुरेन्स चाहिँ अलिकति इन्डिरेक्ट छ, द्याट टु युर नन लाइफ सेगमेन्ट। जस्तै हामीले ब्याङ्कबाट लोन डिस्पर्स हुन्छ भने बल्ल इन्सुरेन्स हुन्छ, या कुनै प्रपर्टी या कसैले फ्याक्ट्री ओन गर्छ भने त्यसको इन्सुरेन्स हुन्छ, या कसैले गाडी किन्छ भने त्यसको इन्सुरेन्स हुन्छ।
र लार्जली अब फिमेलको कुरा गर्दाखेरि वाइल वी ट्राइङ टु इन्हान्स द पेनिट्रेसन तर मेन डिसिजन मेकरको जस्तै इफ मेल अफ यर फ्यामिली इज द डिसिजन मेकर जस्तै लोन लिँदा उहाँहरूले मेलले डिसाइड गर्नुभयो भने या अब भनौँ न गाडी लिँदाखेरि कुन गाडी लिने भन्ने डिसिजन कसले गर्छ त्यतिबाट इन्सुरेन्स ड्राइभ हुने भएर वाट वी सिन इन डेटा थ्रु आउट इज approximately only 2.4% of our consumers are directly female were decision makers. Just say 20% penetration of female ko naamma policies haru cha, but out of that 20%, I think only 12% are decision makers. So overall bouquet ma herne भने 2.4% are only the decision makers. र यसलाई चाहिँ हामीले ड्राइभ गर्न खोजिरहेछौँ तर म्यासिभ वेमा गर्नलाई डिसिजन मेकर हुने भएर जस्तै म्यामहरूले अघि माइक्रो फाइनेन्सिङ लोनको कुरा हालेको या there are retail consumers अहिले हामीले हेर्दाखेरि there are female consumers who decide on what kind of vehicle they want to buy, which vehicle like कसरी लोन लिने सो त्यो सेगमेन्टमा चाहिँ हामीले फोकस गरेर हामीले अलिकति डिजिटाइजेसन मुभमेन्ट गरेका छौँ त्यसमा चाहिँ just small starting off with the promotion that you can decide on your vehicle, you can insure your vehicle भन्ने खालको क्याम्पेन फिमेलतिर फोकस गरेर या अब लोनहरू लिँदाखेरि दिज आर अल त्यो गाउँपालिकातिरको मान्छेहरू भएर उहाँहरूलाई प्रमोसन होइन तर गाउँ गाउँमा इन्सुरेन्स लिटरेसी सँगसँगै हामीले कसरी अब आफ्नो आफ्नो इन्सुरेन्स कसरी गर्ने भन्ने किन पहिला डिजिटाइजेसन भन्दा नि पहिला उहाँहरूले इन्सुरेन्स चुज गर्नु पर्यो त्यतातिर फोकस गरेर हामी अगाडि बढिरहेछौँ So I hope that's largely covered your scope. Thank you, Upashna ji. तपाईले ओभरभ्यू चाहिँ हजुरले त्यो स्कोप मैले जुन दिएको थिएँ त्यसमा चाहिँ एकदम राम्ररी नै हामीलाई एक्सप्लेन गरिदिनु भएको छ अहिले हामीले हेर्दाखेरि अब ब्याङ्किङ सेक्टरको भन्दा पनि अब इन्सुरेन्स सेक्टरमा चाहिँ अब पोलिसी महिलाकै नाममा भएको पोलिसीहरूको पेनिट्रेसन चाहिँ अलि लो जस्तो लाग्यो हैन 20% मात्र रहेछ जुन हाम्रो ब्याङ्क अकाउन्टमा चाहिँ 41% भनेर हाम्रो निलम म्यामले भन्नुभएको थियो यसमा जुन तपाईले अर्को एउटा पोइन्ट राख्नु भएको थियो कि पोलिसी जसको नाममा भए पनि या भनौँ अघिकै कन्टेक्स्टमा ब्याङ्क अकाउन्ट जसको नाममा भए पनि डिसिजन मेकर चाहिँ अल्टिमेटली पुरुष भनौँ न फ्यामिलीको जुन मेल क्यान्डिडेट हुनुहुन्छ उहाँहरू चाहिँ डिसिजन मेकर हुने भएकोले चाहिँ पोलिसी चाहिँ महिलाकै नाममा भए पनि हाम्रो के अरे डिसिजन मेकर अल्टिमेट डिसिजन मेकर चाहिँ मोस्ट अफ द केसेसमा अब यो 2 to 3% भन्दा बढी भनेपछि मोस्ट अफ द केसमा चाहिँ अहिले पनि मेल पार्टिसिपेन्टहरू नै मेलहरू नै हुनुहुन्छ भनेर चाहिँ हामीले बुझ्यौँ र डिजिटाइजेसन गराउने कन्टेक्स्टमा तपाईँले एउटा राम्रो पोइन्ट के भन्नुभएको छ भन्दाखेरि अहिले कोभिडले गरेर चाहिँ हाम्रो अहिले अनलाइनबाट पेमेन्ट गर्नेहरूको चाहिँ अलिकति पोर्सन जुन रेसियो छ त्यो चाहिँ अलिकति बढेको छ तर इनिसिएटिङ लेभलमै त्यो डिजिटाइजेसन हुन चाहिँ अझै पनि बाँकी भएको जस्तो फर्स्ट स्टेप टु इन्सुरेन्स इज पोलिसी नै बेच्ने हो हैन अब पोलिसी बेच्ने चाहिँ अझै पनि अनलाइन हुन बाँकी नै रहेको र रेगुलेटरको तर्फबाट चाहिँ त्यो भएपछि मात्रै चाहिँ फुल रूपमा चाहिँ जुन हामीले इन्सुरेन्सको पुरै साइकललाई नै इम्बेड गर्न सक्छौँ त्यो भइसकेपछि चाहिँ अभियसली डिजिटाइजेसनमा चाहिँ अब नेक्स्ट 1 इयर त्यो पोलिसी लेभलबाट आयो भने चाहिँ नेक्स्ट 1 इयरमा चाहिँ हाम्रो अलिकति इन्सुरेन्स कम्पनीमा पनि इन्सुरेन्स सेक्टरमा पनि डिजिटाइजेसनको चाहिँ रेभोल्युसन आउँछ भनेर जुन तपाईँले यसमा हाइलाइट गर्नुभएको छ त्यो चाहिँ एकदम राम्रो पोइन्ट हाइलाइट गर्नुभएको छ र हामीले त्यसलाई भनौँ न अब पोलिसी मेकरको तर्फबाट चाहिँ यसलाई अगाडि लिएर जानको लागि चाहिँ यो कार्यक्रमबाट अलिकति ध्यान आकर्षण भएको होला भनेर एक्सपेक्ट गरौँ होइन गोइङ फरवर्ड हाम्रो अब नेक्स्ट स्पिकरको रूपमा जुन हाम्रो क्यापिटल मार्केटसँग एसोसिएटेड हुनुहुन्छ हाम्रो कञ्चन सापकोटाज्यू उहाँलाई चाहिँ नेक्स्ट क्वेसन राख्न चाहे मैले जस्तो अब क्यापिटल मार्केटमा त अहिले फुल्ली पे आउट कलेक्सन्सहरू चाहिँ हाम्रो फुल्ली अहिले अनलाइनबाट भइरहेछ अब उहाँहरूले चाहिँ त्यो जुन ट्रान्ज्याक्सन्सहरू हुन्छ त्यसको सेटलमेन्टहरू चाहिँ सिडिएसबाट गरिराख्नु भएको छ भने पेमेन्टको ट्रान्ज्याक्सन्सहरू चाहिँ सबै अहिलेको कन्टेक्स्टमा चाहिँ नेपाल क्लियरिङ हाउसकै प्लेटफर्मबाट भइरहेको अवस्था छ अब यो फिस्कल इयरमा मात्रै हाम्रो एउटा त नेप्से पनि भनौँ न स्टक मार्केट
पनि हाम्रो बुलिश देखिएको र ट्रान्ज्याक्सन ग्रोथ पनि भइरहेको प्लस हाम्रो ट्रान्ज्याक्सन पनि राम्रै डिजिटल ट्रान्ज्याक्सन भनौँ न डिजिटल ट्रान्ज्याक्सन पनि राम्रै वेमा ग्रो गरिरहेको छ पछिल्लो यो फिस्कल इयरमा मात्रै यो फिस्कल इयर 77-78 मा मात्रै हामीले श्रावणदेखिको डेटा हेऱ्यौँ भने चाहिँ लगभग 14 लाख ट्रान्ज्याक्सन चाहिँ बोथ इन्क्लुडिङ कलेक्सन र डिस्बर्समेन्ट चाहिँ 14 लाख ट्रान्ज्याक्सन चाहिँ एनसिएचएलको प्लेटफर्मबाट मात्रै अनलाइनबाट भएको देखिन्छ अब त्यो बाहेक चेक र क्यासबाट हुने कारोबार छुट्टै भयो अब इन्सुरेन्स सेक्टरमा चाहिँ जस्तो अहिले हाम्रो नट्स भन्ने सिस्टम छ टिएमएस भन्ने सिस्टम छ सिडिएसको आफ्नै सिस्टम छ मेरो सेयर भन्ने अब यो सबै सिस्टम आइसकेपछि चाहिँ क्यापिटल मार्केटमा चाहिँ अब ट्रान्ज्याक्सनको ग्रोथ पनि भएको छ तर क्यापिटल मार्केटमा भनौँ न ब्रोकरमै पनि हाम्रो एकजना मात्रै फिमेल ब्रोकर हुनुहुन्छ रेजिस्टर्ड ब्रोकर चाहिँ एकजना मात्रै हुनुहुन्छ र फिमेल पार्टिसिपेसन यो क्यापिटल मार्केटमा चाहिँ कस्तो छ र यसलाई भनौँ न यसमा पार्टिसिपेसन बढाउन र इन्हान्स गर्नको लागि चाहिँ के कस्तो आगामी दिनमा चाहिँ के कस्तो काम गर्नुपर्छ जस्तो चाहिँ लाग्छ भनेर कञ्चनजीलाई चाहिँ सानो अलिकति राखिदिनु हुन म रिक्वेस्ट गर्न चाहन्छु कञ्चनजी थ्याङ्क यू मुनिजी अनि थ्याङ्क यू एनसिएचएल यो प्लेटफर्मको लागि अनि आई फिल अनर्ड अब निलम म्याम उपासना म्याम अनि अनुपमा म्यामसँग स्क्रिन स्पेस सेयर गरेर लाइक वुमेन्स डेको उसमा सेयर गर्न एकदम आइ एम ह्याप्पी एन्ड प्रिभिलेज थ्याङ्क यू फर दिस अब स्टार्टिङ विथ अब अहिले त मेनली क्यापिटल मार्केटले चाहिँ एउटा एकदमै ट्रिमेन्डस इन्क्रिमेन्ट इन दि सेकेन्डरी मार्केट अनि प्राइमरी मार्केट एज वेल अनि हामीले चाहिँ कस्तो गर्छ सिडिएसबाट चाहिँ हामीले प्राइमरी मार्केट आइपिओको लागि एउटा प्लेटफर्म प्रोभाइड गरेका छौँ त्यो प्लेटफर्मबाट मात्रै अब क्लाइन्टले चाहिँ इनिसियल पब्लिक अफरिङको सेयर्सहरू चाहिँ भर्नलाई हामीले त्यो प्लेटफर्म प्रोभाइड गरेका छौँ अहिलेको पार्टिसिपेसन हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि लास्ट आइपिओ क्लोजिङ आइज 15,60,000 चाहिँ भनौँ न आइपिओमा चाहिँ उनीहरूले सब्सक्राइब गरेको छ हाम्रो टोटल डेटा भन्दाखेरि हाम्रो 3 मिलियन अबाउट तपाईँको टोटल पपुलेसनको 10% चाहिँ डिम्याट अकाउन्ट होल्डर्सहरू हुनुहुन्छ र त्यसमा चाहिँ हाम्रो कस्तो छ भने 30 लाख डेटामा वुमेनको पार्टिसिपेसन हाम्रो डेटाबाट हेर्दा चाहिँ 12,50,000 चाहिँ वुमेन्स भनौँ लेडिज अकाउन्ट भनौँ वुमेनको अकाउन्ट छ भनेपछि क्यापिटल मार्केटमा 41% डिम्याट अकाउन्टको बेसमा हेर्दाखेरि 41% अफ दि डिम्याट अकाउन्ट होल्डर्स आर वुमेन भनेपछि त्यो चाहिँ एक्टिभ र मलाई एकदम राम्रो पार्टिसिपेसन लाग्यो यो डेटा हामीले हेर्दै गर्दा त यो प्रोग्राममा आउनुपर्छ भनेर मैले सबै ट्याली गरेर कस्तो खुसी लाग्यो क्या त्यो राम्रो पार्टिसिपेसन लिएर आएको छ वुमेनहरू होइन अब क्यापिटल मार्केटमा धेरै चेन्जेसहरू भयो पोस्ट कोभिड त लाइक अब ब्याङ्किङ सेक्टरमा जति चेन्जेस भयो त्यही हामी चाहिँ अलिकति जति ब्याङ्किङ जतिको क्यापिटल मार्केट अलिकति गइसकेको थिएन नि त डिजिटल वेमा लाइक अहिले पनि चेक दिए पनि हुन्थ्यो ट्रान्सफर्सहरूको लागि भनौँ न एनसिएचएलको कनेक्ट आइपिएस नि त्यति उनीहरूले चलाउनलाई चाहिँ भनौँ न चेकै दिन सजिलो भाइ मानिरहेको थियो किनभने इन्भेस्टर्सहरू गएर ब्रोकरको हाउसमा बस्ने त्यो स्क्रिन हेर्ने आज कति भनौँ न त्यो स्क्रिन हेरेर अनि उनीहरूले चाहिँ डिसिजन लिएर गइरहेको पर्सपेक्टिभमा चाहिँ अब एकैचोटि कोभिडले गर्दा त क्यापिटल मार्केट 2-3 मन्थ्सको लागि हामीले बन्दै गर्नु पर्यो र त्यसपछिको पार्टिसिपेसन हेर्दा चाहिँ एकदम इन्क्रिमेन्ट भएको छ यसो भन्दा अहिलेको डेटामा हेर्दा चाहिँ जब अबाउट 80% अफ ट्रान्ज्याक्सन चाहिँ स्टक एक्सचेन्जमा सेकेन्डरी मार्केटमा हुने ट्रान्ज्याक्सन 80% चाहिँ अनलाइनबाटै हुन्छ अनलाइन अकाउन्ट्सबाटै ट्रेडिङ भइरहेछ अनि त्यहीसँगै हामीले चाहिँ अब T+2 पहिला चाहिँ T+3 मा थर्ड डेमा सेटलमेन्ट भइरहेको थियो भने हामी T+2 साइकलमा गयौँ त्यो भन्नुको त्यो जान सक्नुको मेन रिजन नै यो हामीले इलेक्ट्रोनिक डिआइएस जुन चाहिँ म्यान्डेटरी गरेपछि क्लाइन्टले चाहिँ सेयर होइन नर्मल भनौँ न इडिआइएसबाटै ट्रान्सफर गर्नुपर्छ भनेर त्यो चाहिँ सेबनले रेगुलेट गरिदिइसकेपछि चाहिँ त्यसपछि हाम्रो चाहिँ सेटलमेन्ट अहिले लगभग दिनमा 80-90 एन्ड अन एन एभरेज तपाईँको अहिले लास्ट इयर जम्मा 9,000-10,000 ट्रेड्सहरू सेटल हुन्थ्यो भने अहिलेको इयरमा 45,000 अन एन एभरेज चाहिँ ट्रेड सेटलमेन्ट भइरहेछ अब अहिले त अलिकति स्लो छ मार्केट यो विक भनौँ न त्यसरी सेटल गरिरहेछौँ त्यो सब चाहिँ दिस इज बिकज अफ द डिजिटल प्लेटफर्म विच नेपाल स्टक एक्सचेन्ज एन्ड सिडिएसएन क्लियरिङ लिमिटेड हेज प्रोभाइडेड यो नभए त सम्भवै थिएन प्लस यसमा चाहिँ फन्डको लागि चाहिँ हामीले एनसिएचएलकै प्लेटफर्म युज भइरहेको छ र यसमा योसँगै अब टेक्नोलोजी ल्याउने अब अडप्ट गर्ने भन्दा भन्दै अनुपमाले भनेको छ डिजिटल लिट्रेसी
लाइक हाउ कैन वी बी सेफ अनलाइन भनौँ न के लिने त्यो अनलाइन प्लेटफर्मबाट अभाइलेबल त सबै थोक हुन्छ तर वाट इज अफ युज टु यु अनि कोलाबोरेट कसरी गर्ने अनि त्यसपछि चाहिँ तपाईँको त्यसमा चाहिँ सबै कुरा रिलेसनसिप बिल्डअप गर्ने भनौँ न अनि आफ्नो आइडेन्टिटीलाई सेफ गर्ने अब किनभने अहिले अलिकति देखेको चाहिँ हाम्रोमा चाहिँ अलिकति सबै सेयर गरिदिने क्या युजर नेम पासवर्डको त्यति हुन्छ नि मान्छेलाई अवेरनेस कमै भयो होला के भयो त मेरै मान्छे हो भने जस्तो अनि पछि प्रब्लम भइसकेपछि चाहिँ ल मेरो यो सेयर यता गयो भनौँ न ट्रान्सफर यसरी भयो भनेर भन्ने छ त्यही भएर डिजिटल प्लेटफर्ममा सबै थोक राखिसकेपछि अलिकति डिजिटल लिट्रेसीको चाहिँ हाम्रो आफ्नो अर्गनाइजेसनमा पनि त्यसको अवेरनेस राखिसकेपछि अलि हामीले चाहिँ अरू मिडिया भनौँ न लगानीकर्ताहरूलाई पनि त्यो चाहिँ त्यसको अवेरनेस गर्नुपर्ने हुन्छ भन्ने डिजिटल कल्चर नै अडप्ट पर्ने हुन्छ त्यही भएर यसमा हेर्दाखेरि त्यही भएर हामीले एप्लिकेसन्सहरू त इच इयर अब के इनोभेट गर्ने भन्दाखेरि अब हामीले केवाइसी एउटा सेन्ट्रलाइज केवाइसीको रेगुलेसन डिरेक्टिभ सेबनबाट आइसकेको छ एउटा सेन्ट्रलाइज केवाइसी राखेर सो द्याट इन्भेस्टरले चाहिँ इच इन्स्टिट्युसनमा डिपीमा ब्रोकरमा गएर चाहिँ आफ्नो केवाइसी रिलेटेड डेटा भनौँ न त्यहाँ दिन नपरोस् एउटा सेन्ट्रलाइज केवाइसी सिडिएसले नै होल्ड गरिदियो भने चाहिँ केवाइसी त्यसबाट हामीले दिने केवाइसी आइडीको माध्यमबाट चाहिँ सबैमा आफ्नो इन्फर्मेसन पनि ट्रान्सपेरेन्ट पनि भयो र उनीहरूलाई ह्यासल पनि भएन र एउटा युनिक अहिलेको अलिकति गाह्रो भनेको चाहिँ युनिक क्लाइन्ट भनौँ न एउटै अकाउन्ट दुई तिनतिर खोल्या भएर चाहिँ ल यो चाहिँ युनिक इन्भेस्टर हो भनेर चिन्न अलिकति गाह्रो भएको कन्टेक्स्टमा चाहिँ अब हामीले ल्याउनु लागेको सेन्ट्रलाइज केवाइसीले चाहिँ क्यापिटल मार्केटमा धेरै ट्रान्सपेरेन्सी ल्याउँछ भन्ने हामीले सोचेको छौँ अब यसमै वुमेनको पार्टिसिपेसनलाई हेर्दा चाहिँ वुमेनको पार्टिसिपेसन अलिकति हाम्रो चाहिँ बागमती प्रदेशमा प्रोभिन्समा चाहिँ हाई छ उहाँहरूको भनौँ न about 12,50 वुमेन इन्भेस्टरमा 5,80,000 त बागमतीमै प्रोभिन्समै छ भनेपछि अलिकति अवेरनेस होइन अरू प्रोभिन्समा गएर पनि अवेरनेस दिने अनि उनीहरूलाई चाहिँ ट्रेनिङ प्रोग्राम्सहरू कन्डक्ट गर्ने अनि वुमेन आर भेरी गुड होम मेकर्स भनेपछि अभियसली उनीहरू अलिकति हिचकिचाउने कि जे गर्न पनि डिपेन्डेन्सी ल उसले गरिदियो हुन्थ्यो ल मेरो हस्बेन्डलाई दिन्छु सबै त उहाँले गरिदिन्छ अथवा भाइलाई दिन्छु भनेर अलिकति डिपेन्डेन्सी छ नि जुन यहाँको यो काठमाडौँको कन्टेक्स्टमा भन्दा नि बाहिर चाहिँ अलि डिपेन्डेन्सी हाई नै छ र उनीहरूको किनेको सेयर पनि सेल गर्न कुन प्राइसमा गर्दा बेटर भन्ने सबै कुरा नै उनीहरूले मेल भनौँ न पार्टनर अथवा फ्रेन्डसँग चाहिँ उनीहरूले आफै इन्डिपेन्डेन्टली डिसिजन लिन चाहिँ अलिक गाह्रो देखिरहेको छु त्यही भएर अवेरनेस र भनौँ न इन्भेस्टमेन्टको चाहिँ बेनिफिट कति हाई हुन्छ सबै कुरा अवेरनेस हामीले चाहिँ बाहिर ब्रोकर्सको थ्रु डिपिजको थ्रु चाहिँ हामीले एउटा प्रोग्राम्सहरू कन्डक्ट गरि पनि रहेछौँ त्यसो गरेर वुमेन ल्याबको पार्टिसिपेसनलाई अलिकति इन्करेज गरेर ल्यायौँ भने चाहिँ पार्टिसिपेसन अभियसली हाई हुन्छ र सिरियसले चाहिँ नयाँ भनौँ न कसरी क्यापिटल मार्केटलाई स्मुथ गर्ने कसरी डिजिटली साउन्ड बनाउने र के चाहिन्छ भन्ने कुरालाई चाहिँ we are working hard on this, so something new will turn up each year, I hope. Thank you. Thank you, Kanchanji. तपाईले चाहिँ अब क्यापिटल मार्केटसँग रिलेटेड अलिकति डेटाहरू सेयर गरिदिनु भएको छ त्यसमा चाहिँ एकदम डिजिटाइजेसनबाट भएको ट्रान्सफर्मेसन इज भेरी इम्प्रेसिभ जुन चाहिँ अब तपाईँहरूले डेली ट्रेड सेटलमेन्ट चाहिँ जुन पहिला 5-6 हजार गरिराख्नु भएको भन्नुभएको थियो त्यसमा चाहिँ अहिले 45,000 ट्रान्ज्याक्सन चाहिँ डेली सेटलमेन्ट गरिराख्नु भएको छ अभियसली पेमेन्ट्समा पनि हाम्रो डिजिटाइजेसनमा म एज ए एनसिएचएलको रिप्रेजेन्टेसन चाहिँ जुन हामीले 8,000 चेक पर डेबाट 2012मा सुरु गरेका थियौँ अहिले आएर हाम्रो लगभग दिनौँ 2 लाख जस्तो ट्रान्ज्याक्सन्स पेमेन्ट ट्रान्ज्याक्सन्सहरूको चाहिँ सेटलमेन्ट हुन्छ अभियसली डिजिटाइजेसनले पेमेन्टलाई चाहिँ धेरै नै सहज गरेको जस्तो बुझिएको छ इभन सिस्टम्सहरू जुन हाम्रो क्यापिटल मार्केटसँग रिलेटेड अहिले अब जुन धेरै सिस्टम्सहरू आएको छ त्यसले गरेर चाहिँ हाम्रो इन्भेस्टर्सहरूलाई प्राइमरी सेकेन्डरी मार्केट दुवै सेक्टरको इन्भेस्टर्सहरूलाई चाहिँ लाभान्वित गरिएको छ जस्तो बुझिएको छ अब त्यसमा पनि हाम्रो जुन तपाईँले डेटा दिनुभएकोमा जुन 40% चाहिँ डिम्याट अकाउन्ट खोलिएकोमा चाहिँ 40% चाहिँ वुमेनहरूको छ भन्ने छ अब त्यसमा अभियसली डिपेन्डेन्सी भए तापनि वुमेनहरूको चाहिँ क्यापिटल मार्केटमा पनि पार्टिसिपेसन राम्रै देखिएको छ यो सँगै अब हाम्रो क्यापिटल मार्केटसँग रिलेटेड हाम्रो कञ्चनजीले दिनुभएको ओभरसाइटबाट डिजिटाइजेसनबाट सिस्टम पनि सजिलो भएर गएको छ सहज भएर गएको छ सिस्टम सहज भएसँगै चाहिँ ट्रान्ज्याक्सन ग्रो पनि भएको भनेर दिएको छ यसले चाहिँ अभियसली हाम्रो अर्थतन्त्रमा नै ठुलो यसमा सपोर्ट गर्नेछ भनेर हामीले अपेक्षा गरेका छौँ र आगामी दिनमा हाम्रो ओभरअल
सेक्टर फाइनेन्शियल सेक्टर हाम्रो आज जुन पार्टिसिपेसन छ हाम्रो रेगुलेटरको तर्फबाट निलम म्यामले जुन रिप्रेजेन्टेसन गर्नुभएको छ, ब्याङ्किङ सेक्टरको तर्फबाट अनुपमा म्यामले जुन रिप्रेजेन्टेसन गर्नुभएको छ, इन्सुरेन्स सेक्टरबाट हाम्रो उपासनाजीले र क्यापिटल मार्केटको तर्फबाट जुन कञ्चनजीले रिप्रेजेन्टेसन गर्नुभएको छ, हाम्रो यो वुमेन रिप्रेजेन्टेसनबाट जुन आजको यो फोरमबाट चाहिँ जुन हाम्रो डिस्कसन भएको छ त्यसले चाहिँ अभियसली गोइङ फोर्थ हामी सबैजनाको मेन इन्टेन्ट र मेन यसमा भनौँ न एउटा जुन बटम एउटा पोइन्ट निस्केको छ त्यो भनेको चाहिँ डिजिटाइजेसन गर्नको लागि चाहिँ फाइनेन्सियल लिट्रेसी र अवेरनेसको प्रोग्रामहरूलाई चाहिँ एकदम इम्पोर्टेन्स दिनुपर्छ भन्ने एउटा निष्कर्षमा हामी पुगेको छौँ र अभियसली नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसनबाट जुन आएको पोलिसी छ त्यही लेभलको पोलिसी चाहिँ हाम्रो सेबन र यता इन्सुरेन्स बोर्डबाट पनि आयो, त्यस्तो खाले लिट्रेसीसँग रिलेटेड प्रोग्राम्सहरू आयो भने चाहिँ यसमा नट ओन्ली फिमेल तर अरू ओभरअल पार्टिसिपेसन जुन हाम्रो सबै प्रदेश सबै प्रोभिन्स या भनौँ न 77 जिल्लामा पुग्ने गरी चाहिँ हामीले गराउन सक्यौँ भने चाहिँ डिजिटाइजेसन त इन्हान्स हुन्छ नै, त्यसमा हाम्रो वित्तीय क्षेत्रमा डिजिटाइजेसन र महिलाको पहुँच पनि बढ्नेछ भन्नेमा चाहिँ हामी केन्द्रित हुन सक्छौँ। अब हामी चाहिँ प्रोग्रामको क्लोजरतिर चाहिँ आइसकेको छौँ। यसमा चाहिँ अब खास हामीले डिजिटाइजेसन र हाम्रो पेमेन्टको डिजिटाइजेसनसँग रिलेटेड धेरै कुरा गऱ्यौँ र अहिले लास्टमा चाहिँ मलाई एउटा छोटो क्वेसन चाहिँ सबै पार्टिसिपेन्टसँग राख्न खोजेको चाहिँ अब जस्तो हजुरहरूको अर्गनाइजेसनहरूमा चाहिँ फिमेल पार्टिसिपेसन वर्किङ उसमै चाहिँ कस्तो छ र यसलाई अझ इन्हान्स गर्नको लागि के गर्न सकिन्छ कि भनेर चाहिँ छोटो शब्दमा चाहिँ केही भनिदिनुहुन्छ कि भनेर पहिला त निलम म्यामसँग राखेँ मैले। हाम्रो अब एक्जिक्युटिभ डाइरेक्टर लेभलमा चाहिँ निलम म्याम मात्रै हुनुहुन्छ र फर्स्ट क्लास लेभलमा चाहिँ हाम्रो धेरैजना हुनुहुन्छ। त्यसलाई अगाडि बढाएर लिएर जानको लागि केही हाम्रो वुमेन इम्पावरमेन्टको लागि चाहिँ केही शब्द राख्न चाहनुहुन्छ भने आज लास्ट क्लोजिङ रिमार्क्स निलम म्यामलाई रिक्वेस्ट गरेँ म्याम मैले। धन्यवाद मुनिजी। हाम्रो अर्गनाइजेसनमा नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ 1100 जति टोटल कर्मचारीहरू भएकोमा चाहिँ 220 जति चाहिँ महिला हुनुहुन्छ। अहिले भनेको अहिले आएर राम्रै पार्टिसिपेसन भएको हो, पहिले त्यति पनि थिएन होइन। पहिले सुरुमा हामीले जागिर खाँदा त आउँदामा गर्न सकिने पनि त्यस्तो मात्रै सङ्ख्या थियो। अहिले आएर चाहिँ सङ्ख्या बढ्दै गएको छ। अब महिलाहरू एक्टिभ भएको कारणले पनि र अर्को कुरा महिला आरक्षणको कारणले पनि सङ्ख्या बढ्न गएको छ। त्यसलाई पोजिटिभ रूपमा पनि लिनुपर्ने हुन्छ। त्यो भयो। अब कार्यकारी निर्देशकमा त म मात्रै छु अहिले। पहिला अब आउनु भएको थियो, अब रिटायर हुनुभयो। चाहिँ त्यहाँ पढाउने बित्तिकै रिटायर हुनुभयो, कोही त्योभन्दा तल्लै तहमा रिटायर हुनुभयो। त्यो कारणले गर्दाखेरि अहिले म मात्रै छु त्यसमा। फर्स्ट क्लासमा त हुनुहुन्छ जति। त्यसपछि अब टोटल सङ्ख्या मैले भनिहालेँ। अब उहाँहरूलाई अगाडि बढाउन के गर्ने त भन्दाखेरि चाहिँ अब नेतृत्व पनि दिने, अब नीति निर्माण प्रक्रियामा सहभागी गराउने, महिलाहरूसँग पनि केही ज्ञान दक्षता हुन्छ भन्ने कुरालाई रियलाइज गरेर त्यो गराइयो भने अगाडि आउन सहज चाहिँ हुन्छ। त्यसका लागि अब अर्को कुरा चाहिँ महिलाहरू आफैले पनि एक्टिभ चाहिँ हुनुपर्छ, मिहिनेत गर्नु पर्यो होइन। त्यो भनौँ न म पुरुषभन्दा कम छुइनँ भन्ने खालको चाहिँ गरेर पनि देखाउनु पर्ने पनि हुन्छ। त्यस कारणले गर्दा यसको चाहिँ दुइटै साइड छ, दुइटै एस्पेक्ट छ, ब्यालेन्स बनाउनै पर्ने हुन्छ जस्तो मलाई लाग्छ। र अब भविष्यमा पक्कै पनि अब मास्टर लेभलसम्म आउनुहुन्छ। अहिले यङ एनर्जेटिक महिलाहरू हुनुहुन्छ, अब अफिसर लेभलबाट खेल्नु भएको, उहाँहरू त फटाफट माथि आइहाल्नुहुन्छ। अब अहिले मभन्दा अगाडिको जस्तो स्थिति चाहिँ अब चाहिँ रहँदैन। पक्कै पनि पछाडि चाहिँ महिलाहरूको नेतृत्व चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ राम्रोसँगले देख्न पाउनुहुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद निलम म्याम। अवश्य पनि अब हाम्रो अहिले एक्जिक्युटिभ लेभलसम्म त पुगि नै सक्नु भएको छ नियमन निकायमा निलम म्याम।
अब योभन्दा माथि पनि हामीले नेपाल राष्ट्र ब्याङ्कमा पनि महिला सहभागिता चाहिँ देख्न पाऊँ भन्ने हामीले अपेक्षा गरेका छौँ र हजुरलाई शुभकामना पनि दिन चाहन्छौँ। त्यो सँगै हाम्रो अनुपमा म्यामलाई मैले अब आजको यो फोरमको लास्ट क्वेसन राख्न चाहेँ। जस्तो ब्याङ्किङ सेक्टरमा हामीले अब जस्तो एनसिएचएलले धेरै ट्रेनिङ गरिरहेछौँ या नेपाल राष्ट्र ब्याङ्कले नै फाइनेन्सियल लिटरेसीसँग रिलेटेड ट्रेनिङहरू गर्नुहुन्छ र हामी त्यसमा आज रिसोर्स पर्सन गइ पनि राखेका हुन्छौँ र हामीले हेर्दाखेरि चाहिँ यो अपरेसनल लेभलमा तल्लो लेभलतिर चाहिँ फिमेल पार्टिसिपेसनहरू चाहिँ इक्वल जस्तो देखिन्छ, तर अहिले माथिल्लो लेभलमा चाहिँ एकदमै कम भनौँ न, एकदम डिसिजन मेकिङ लेभलमा चाहिँ ब्याङ्किङ सेक्टरमा पनि फिमेल पार्टिसिपेसन चाहिँ अलिक कमै छ जस्तो लागेको छ होइन। हजुरको ब्याङ्क चाहिँ त्यो वान अफ द एक्सेप्सन होला। यसमा चाहिँ अब ब्याङ्किङ सेक्टर जुन चाहिँ अब भनौँ न वान अफ द मोस्ट सिलेक्टेड करियर अप्सन नेपालको कन्टेक्स्टमा भएकोमा चाहिँ यसमा फिमेल पार्टिसिपेसनहरूलाई चाहिँ थप सहजीकरण गर्न या एक्सेप्टेबिलिटी बढाउनलाई चाहिँ अब जस्तो बाहिरको ब्रान्चमा जाँदैन होइन, त्यस्तो कारणले हो कि फिमेल पार्टिसिपेसन चाहिँ अलि कम छ जस्तो लाग्छ माथिल्लो लेभलमा। त्यो बढाउनको लागि चाहिँ के कस्तो ब्याङ्किङ सेक्टरमा गर्नुपर्छ जस्तो लाग्छ, त्यसमा अलिकति हाइलाइट गरिदिनु भयो भने म अनुपमा म्यामलाई रिक्वेस्ट गर्न चाहन्छु। थ्याङ्क यू मुनिजी, एकदम राम्रो क्वेसन है। मलाई त एकदम खुसी लाग्यो। म के पनि भन्न चाहन्छु भने 30 वर्ष अगाडि जब मैले ब्याङ्किङमा जागिर खाएको थिएँ र अहिले हेर्दाखेरि हाम्रो फिमेल पार्टिसिपेसन इन ब्याङ्किङ धेरै नै फरक भइसक्यो होइन। अहिले हेर्ने हो भने बाउआमाले ब्याङ्कमा छोरी जागिर खाएको भने उहाँहरू पनि खुसी। मार्केटमा यो सम्माननीय जागिर हो होइन। निलम म्यामलाई देख्छौँ हामी त्यहाँ राष्ट्र ब्याङ्कमा। अब यो चाहिँ बिस्तारै बिस्तारै यो संसारमा त 108 इयर्स लाग्छ भनेको छ होइन यो जेन्डर ग्याप मेटाउनलाई। संसारमा 108 इयर्स लाग्छ भनेको छ। हामी जस्तो अब विकास गरिरहेको मुलुकमा त यो डेफिनेटली धेरै लाग्छ, तर यो भन्दैमा हामी नारी जातिहरू चाहिँ पछि पढेको छैन जस्तो लाग्छ यो देशमा। म चाहिँ अहिले ब्याङ्किङ सेक्टरमा मात्र कुरा गर्दाखेरि अहिले मैले हेर्छु हाम्रो 1840 जना जति हुनुहुन्छ, अहिले हामी 800 जना जति लगभग महिला छौँ होइन। प्यान अहिले 206 वटा ब्रान्चबाट अहिले हामी मर्जरमा गएर भएर अलिकति 190 वटा ब्रान्चेसमा छौँ, तर सबैतिर वुमेन पार्टिसिपेसन छ। तपाईँले भने जस्तो अलिकति लोवर लेभलमा किन बढी छ भन्दाखेरि अब वुमेनहरूले अहिले त खुलेर ब्याङ्किङ क्षेत्रमा आउन सुरु गरिसक्नु भएको छ नि त। अहिले इन्टरभ्यू लिँदाखेरि साँच्चै भन्नुपर्दा हाम्रो मेल दाजुभाइहरू राम्रो अलिकति राम्रो हुने बित्तिकै बाहिर विदेशी, हाम्रो महिला दिदीबहिनीहरू नेपालमा बसेर पढेका छन् है। उहाँहरू आउनुहुन्छ इन्टरभ्यूमा फर्स्ट क्लास एन्ड देव स्टार्टेड टेकिङ द प्लेस। सो यो कस्तो हुन्छ नि तल्लो लेभलमा धेरैजना भएको मतलब के त फ्युचरमा वुमेनको पार्टिसिपेसन चाहिँ बढ्छ है भनेर त्यो पनि देखाउँछ। र हामीले भन्छौँ कि माथिल्लो तह जाँदै गएपछि किन यो डिफ्रेन्सिएसन आएको भनेर। एउटा हामी वुमेनहरू भनेपछि हामी घर पनि राम्रोसँग सम्हाल्नुपर्छ होइन। यो संसारलाई वुमेन पावर भने के हो त? आज म यो क्वेसन सबैजनालाई पनि गर्न चाहन्छु। वुमेन पावर भनेको यो भगवानले नै दिएको शक्ति हो नि त, नारी शक्ति। यो संसारमा सबैभन्दा इम्पोर्टेन्ट ज्वेलरी हिरा भन्न मिल्दैन, जवाहरत भन्न मिल्दैन, यो वुमेन भन्छु म। किन? हामीले नै यो सृष्टिलाई बढाइरहेछौँ नि त अगाडि। भन्ने हो भने वुमेनले गर्दाखेरि आज यो सृष्टि कन्टिन्युस हुने अवस्थामा त छ नि त। सो त्यसले गर्दाखेरि हामी भित्रको नारी शक्ति त लाई कम भन्नुपर्ने त औचित्य छैन। यसलाई महसुस गरेर यसलाई ट्रान्सफर्म गर्ने मात्र जिम्मा हो हाम्रो। यसलाई कति छिटो गर्न सकिन्छ, इट इज अल डिपेन्डेन्ट अन इच वान अफ अस भन्छु म त। हाम्रो गाउँमा भएको बुवामुवाहरू, सहरभित्र भएका बुवामुवाहरू, हामी सबैजनाले हाम्रो छोरीहरूलाई के गरिरहेछौँ भनेर हेरिदिनु पर्यो। यो चाहिँ कस्तो भने आज म यहाँबाट पनि भन्न चाहन्छु हाम्रो मिडिया एकदम प्रभावकारी छ, मिडिया थ्रु पनि जानुपर्छ। यो वुमेनलाई साँच्चै नै अगाडि लाने हो भने एउटा मेजर ड्रब्याक भनेको एजुकेसन देखिरहेछौँ हामीले। पढ्न त हाम्रो बच्चाहरूले पढिरहेछ भन्छौँ छात्राहरूले, तर 9 क्लास पुगेपछि उहाँहरूको फल आउट धेरै छ कि। सो वी हेभ टु मेक स्योर द्याट दे कन्टिन्यू देयर एजुकेसन। एजुकेसन इज एनलाइटमेन्ट
अहिले छात्राहरूलाई हामीले पनि अहिले गरिरहेछौँ सपोर्ट एभ्री ब्रान्चबाट 2 जनालाई गर्छौँ CSR अन्तर्गत उहाँहरूलाई 12 क्लाससम्म पढाउने ध्येय छ हाम्रो 12 क्लास पढेपछि आउटसोर्सको जागिर दिने अनि त्यसपछि ब्याचलर्स उहाँहरूकै पैसाले गरेर फर्स्ट प्रेफरेन्स मेगा ब्याङ्कले उहाँहरूलाई चाहिँ नि जागिर खान दिने इट्स अ लङ टर्म प्लानिङ बट समबडी कसै न कसैले बिउ त रोप्नु पर्यो हैन त्यसै गरेर ब्याङ्किङ क्षेत्रमा आइसकेपछि हजुर हाम्रो त घर परिवार पाल्नु पर्यो अब बिहा गर्नु पर्यो छोरीले अनि बच्चाको व्यवहार आउँछ हाम्रो अनि यो त्यो सेम लेभलमा बसेको मेनहरू उनीहरूले त यो केही पनि बिदा सिधा पनि लिनु पर्दैन उनीहरू आफ्नो करियरमा अगाडि गइरहेको हुन्छन् वुमेनलाई सेटब्याक एउटा त्यहाँबाट हुन्छ भोलिको दिनमा साँच्चै नै भन्नुपर्दा हाम्रो घर परिवारको सदस्यहरूले मेरो छोरा ज्वाइँलाई जसरी अफिसमा टाइम दिएर उहाँहरूको प्रगति हेरेर खुसी हुन्छौ नि त्यस्तै गरेर छोरी बुहारीको प्रगति हाम्रो घर हरेकजनाको घरबाट त्यो सुरु गर्नुपर्छ हामी खुसी मनाउन सक्नुपर्छ नि त छोरी बुहारी पनि ढिलो आए धेरै टाइम अफिसमा खर्चे र त्यो चाहिँ एक्सेप्टेबल छ भनेर हरेक घरले त्यो कुरालाई एक्सेप्ट गरिदिनुपर्छ किनभने ब्याङ्किङ क्षेत्रमा टाइम धेरै खर्च हुन्छ म्यामलाई पनि डेफिनेटली थाहा छ यहाँ म चाहिँ 9 बजेदेखि 5 बजे अहिले त कुनै पनि अर्गनाइजेसनमा 9 to 5 भन्ने चिजै हुँदैन हैन सो त्यो टाइम दिन सक्ने त्यो दिन सक्ने गरेर उहाँहरू ल्याडरमा माथि चढ्दै गएपछि अनि त्यसपछि डिसिजन मेकिङमा जानुहुन्छ नि त अहिले म खुसीका साथ भन्छु तपाईले पनि भनिदिनु भयो यो मिड लेभल र लोवर लेभल भन्दा डिसिजन मेकिङ टप 10 सिनियर म्यानेजमेन्टमा 5 जना मेगा ब्याङ्कमा वुमेन हुनुहुन्छ इट इज डेफिनेटली डिफरेन्ट फ्रम एन्टायर अर्गनाइजेसन्स द्याट आर रनिङ भन्छु म बट एउटा इन्टरनेसनल स्टडी हेरौँ वुमेनहरूले चलाएकोमा 10 to 15% एक्स्ट्रा प्रफिट हुन्छ भनेको छ हामी वुमेनहरू आफ्नो पर्क्स र बेनिफिटको निम्ति नि 4 टाइम कम माग्छौँ रे मेनहरू भन्दा हामी माग्न सक्दैनौँ रे यो इन्टरनेसनल स्टडीहरू हो वी हेभ टु चेन्ज अल दिस इच इन्डिभिजुअल हुज लिसनिङ टु मी अहिले हाम्रो युवा शक्ति नारीहरू हैन उहाँहरूले यो कुरालाई थटमा राखेर इफ वान क्यान चेन्ज स्लोली इट विल बी ट्रान्सफर्मेसनै हो कि ल्याउनु पर्ने हामीले सो त्यो ल्याउन सक्ने बेला आइसकेको छ धेरैजना हाम्रो अब ब्याङ्किङ क्षेत्रमा हो भने आरतीजी नै हुनुहुन्छ हैन अब सनराइज ब्याङ्कमा डिसिओ भइसक्नु भएको छ पहिला पनि डिसिओ लेभलसम्म हामीले नदेखेको होइन बट अब हाम्रो बोर्डहरूमा पनि राष्ट्र ब्याङ्कको नियमले गर्दा एउटा महिला त हुनुहुन्छ नै महिला पार्टिसिपेसन त सुरु भएको छ नि त सो अल दिस थिङ्स विल चेन्ज एन्ड भोलिको दिनमा अहिले जुन हाम्रो तल्लो लेभलमा महिलाहरू धेरै छ भन्ने छौँ नि यही नै हो भोलिको दिनमा माथिको लेभलमा गएर ट्रान्सपायर भएर यो महिला नेतृत्व चाहिँ आउँछ जस्तो लाग्छ मलाई ब्याङ्किङ क्षेत्रमा सो त्यसमा चाहिँ हिचकिचाउनु हुँदैन फियर्सली काम गर्न सक्नुपर्छ वुमेनले हामी चाहिँ वी हेभ टु मेक स्योर द्याट मलाई के चाहिएको छ भन्ने कुरा हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ कि म कहाँ खुसी छु भनेर एकचोटि मेरो प्यासन भएको ठाउँमा मैले काम गर्न थालेँ भनेदेखि त्यहाँ मेरो प्रोडक्टिभिटी पनि बढ्छ र त्यहाँ म खुसी छु भनेदेखि आज 30 वर्षको उमेरसम्म पनि बिहान उठेर अफिस जानुपर्छ भनेर खुसी लाग्ने वातावरण छ भनेदेखि त डेफिनेटली यु विल डु मोर देयर सो त्यो कुरा चाहिँ इच इन्डिभिजुअल महिलाले आफ्नो कन्फिडेन्स आफ्नो सेल्फलाई चिनेपछि अनि उहाँ चाहिँ आफ्नो फुल पोटेन्सियलमा अगाडि बढ्न सक्छन् जस्तो लाग्छ र हाम्रो नेपाली महिलाहरूमा त्यो शक्ति छ पनि अहिले नै हामीले यहाँ 4 जना देखिरहेछौँ हैन सबजना कार्यकारी प्रमुखदेखि लिएर म्याम त अब एकैजना होइसिन्छ यो निर्देश कार्यकारी निर्देशकको पोजिसनमा तपाईँ हुनुहुन्छ प्रमुख सञ्चालन प्रमुख भनेर सो दिस थिङ्स विल ब्रिङ इन चेन्जेस र भोलिको दिन उज्यालो छ हामी सबैजनाले मेहनत गरेर यसलाई थट प्रोसेस हालेर अगाडि बढाउनु पर्छ र अहिले त गाउँ गाउँ म त वडा अध्यक्षहरूलाई भन्छु अहिले यो भ्याक्सिन यति राम्रोसँग उहाँहरूले यो 65 वर्ष माथिकोलाई लगाइदिनु भएको छ नि गभर्मेन्टसँग इट इज अमेजिङली डन वेल हैन बुढाबुढी मान्छेलाई लिएर जान्छौँ हामी भ्याक्सिन लगाउनलाई यति राम्रोसँग सजिलोसँग लगाइदिनु भएको छ त्यसै गरेर हरेक छोरी आफ्नो वडामा जन्मेको छोरीलाई पढाउनु पर्छ भन्ने कुराको थट प्रोसेस इन्स्टिल गर्न सक्यो भने त्यहीबाट चेन्जेसहरू आउँछ जस्तो लाग्छ मलाई सो मेनी थिङ्स क्यान बी डन थ्याङ्क यू फर दिस वन्डरफुल क्वेसन आई एम स्योर आई हेभ आन्सर्ड योर क्वेसन Definitely, ma'am.
मैले हामीले क्वेसन राख्या भन्दा हजुरको एन्सर चाहिँ रियली वर्थ लिसनिङ थियो होइन। त्यसमा हजुरले ट्रान्सफर्मेसनको कुराहरू धेरै गर्नुभएको छ, जसमा चाहिँ हाम्रो भनौँ न छोरा ज्वाइँ ढिलो आउँदाखेरि चाहिँ एक्सेप्टेबिलिटी र छोरी बुहारी चाहिँ त्यही काम गरेर आउँदाखेरिको एक्सेप्टेबिलिटी चाहिँ हाम्रो चेन्ज हुनुपर्छ हाम्रो नर्म्सहरूमा र हाम्रो थिङ्किङमा भनेर जुन राख्नु भएको छ। त्यो बाहेक चाहिँ जुन मैले अघि राखेको क्वेसनमा जुन अहिले लोवर लेभलमा अहिले ब्याङ्किङ सेक्टरमा चाहिँ हाम्रो धेरै पार्टिसिपेसन छ वुमेनको, त्यो नै पछि गएर चाहिँ हाम्रो लिडरसिप रोलहरूमा चाहिँ हजुरहरू जस्तै भनौँ न लिडरहरूको इन्सपिरेसनबाट उहाँहरू अझ अगाडि बढ्ने चाहिँ सोच राख्नुहुन्छ होला। हाम्रो फाइनेन्सियल सेक्टरमा चाहिँ ओभरअल फिमेल पार्टिसिपेसन बढेसँगै चाहिँ अब कमिङ टु द मेन पोइन्ट अगेन, हाम्रो अब फिमेल पार्टिसिपेसन बढेसँगै चाहिँ डिजिटाइजेसनमा पनि उहाँहरूले चाहिँ फिमेल पार्टिसिपेसनको लागि चाहिँ पोलिसी लेभल्सहरूमा चाहिने चेन्जेसहरू चाहिँ अडप्ट गर्दै जानुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र टु सम अप आजको अब यो प्रोग्रामलाई चाहिँ हामीले अलिकति क्लोजरतिर लिएर गयौँ। र टु सम अप आजको यो वेबिनार चाहिँ हाम्रो फाइनेन्सियल सेक्टरको डिफ्रेन्ट सेक्टर हाम्रो रेगुलेटरको तर्फबाट, ब्याङ्किङको तर्फबाट, इन्सुरेन्सको तर्फबाट र क्यापिटल मार्केटको तर्फबाट रिप्रेजेन्टेसन गरिदिनु भएको जुन लिडर वुमेन लिडर्सहरू हुनुहुन्छ उहाँहरूको आफ्नो भ्युजबाट चाहिँ यस फोरमबाट नेपालको वित्तीय क्षेत्रमा चाहिँ डिजिटाइजेसन र महिलाको पहुँचबारे चाहिँ हामीले राम्रै ध्यान आकर्षण गर्न सफल भएका छौँ जस्तो लागेको छ आजको यस प्रोग्रामबाट। र आगामी दिनमा चाहिँ हामीले के कस्ता पहलहरू गर्नुपर्छ र कति कुराहरू त अहिले पनि अडप्सनमा छ, तैपनि आगामी दिनमा चाहिँ यो डिजिटाइजेसनमा महिलाको पहुँचलाई अझै बढाउँदै लैजानको लागि चाहिँ हामीले के कस्तो पहलहरू गर्नुपर्छ भनेर पनि हामीले संक्षेपमा चाहिँ एउटा डिस्कसन गरिसकेका छौँ। र आजको अब हाम्रो प्रोग्रामको जुन म्यामहरूको बिजी सेड्युलबाट मागिएको 1 घन्टाको टाइम पनि लगभग मैले नागिसके जस्तो लागेको छ, बढी नै भइसके जस्तो लागेको छ। अघि म्यामले भन्नुभयो जस्तो टाइमिङमा हेर्ने हो भने हामी सबैजना अहिले पनि 6:30 बजेसम्म हामी कार्यक्रममै अफिसबाटै लाइभ सहभागी भइरहेका छौँ। र आजको यो प्रोग्रामकोमा चाहिँ सबैको भ्युजबाट चाहिँ एकदम एन्करेजिङ भएको छ सबै फिमेल पार्टिसिपेन्टहरूलाई भन्ने अपेक्षाका साथ मेल पार्टिसिपेन्ट जो हामीलाई लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो डिजिटाइजेसनमा चाहिँ महिलाको पहुँचलाई बढाउनको लागि चाहिँ हामीले सबैजनासँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कन्क्लुजनको साथ चाहिँ हामीसँग आजका कार्यक्रमका वक्ताहरू र लाइभ सहभागी रहनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छु। सबैजनालाई धन्यवाद। थ्याङ्क यू निलम म्याम, थ्याङ्क यू अनुपमा म्याम, थ्याङ्क यू कञ्चन जी, नमस्ते, थ्याङ्क यू, थ्याङ्क यू उपासना जी, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू अल।